नमस्कार गर्न चाहन्छु हाम्रो सबै श्रोतागण, अडियन्स, संसारको जुनसुकै कुनाबाट पनि हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका नेपाली मनहरूलाई हामी नमन गर्न चाहन्छौँ। आज यो नेपाली ग्लोबल हेल्थ कन्फरेन्सको दोस्रो संस्करणमा हामी आइपुगेका छौँ। प्रथम संस्करणमा पनि हामीले ब्रेन गेन सम्बन्धी प्यानल राखेका थियौँ। नेपाल सरकारको एउटा सिग्नेचर कार्यक्रमको रूपमा, एउटा गौरवशाली कार्यक्रमको रूपमा नेपाली डायस्पोरालाई नेपालको सामाजिक आर्थिक विकाससँग जोड्ने संकल्पका साथमा सुरु भएको ब्रेन गेन सेन्टरमा झन्डै 1000 जना विज्ञहरू संसारका विभिन्न कुनाबाट जोडिनु भएको छ। यो कार्यक्रमको मुख्य आकर्षण आज ब्रेन गेन सेन्टरका कोअर्डिनेटर श्री सन्तोष गौतमजी पनि हाम्रो बीचमा एज अ प्यानलिस्ट उपस्थित हुनुहुन्छ। त्यसको अलावा हाम्रो बीचमा केही चिकित्सक साथीहरू हुनुहुन्छ। साउथ अफ्रिकाबाट म्याडम सरिता पाण्डे ENT सर्जन हुनुहुन्छ। हाम्रो कर्णाली प्रदेशबाट ब्रेन गेन सेन्टरका एम्बेसडरका रूपमा अमेरिकन कोर्नर सेन्टरका कोअर्डिनेटर श्री हृदय केसी हाम्रो बीचमा हुनुहुन्छ। त्यसैगरी हाम्रो बीचमा NRNA ICC का भाइस प्रेसिडेन्ट ज्यूहरू हुनुहुन्छ। 4 जना भाइस प्रेसिडेन्ट ज्यूहरू जोडिने क्रममा हुनुहुन्छ। म उहाँहरूको नाम लिन चाहन्छु। अहिले मैले देखिरहेको छैन, तर हाम्रो बीचमा चाँडै उपस्थित हुनुहुनेछ NRNA ICC भाइस प्रेसिडेन्ट बद्री केसीज्यू, रसाबाट सायद जोडिनुहुनेछ उहाँ। त्यसैगरी NRNA ICC भाइस प्रेसिडेन्ट सोनाम लामाज्यूको पनि हामी प्रतीक्षा गरिराखेका छौँ। हाम्रो बीचमा NRNA ICC भाइस प्रेसिडेन्ट रविना थापाको पनि उपस्थिति हुने सम्भावना छ, तर अमेरिकामा अहिले अत्यन्तै बिहान भएको छ, भर्खर 5 बज्दैछ यहाँ। त्यसकारणले उहाँको उपस्थिति हुन नसक्ने सम्भावना पनि छ। हेल्थ कन्डिसनको कुरा पनि हिजो गर्नुभएको थियो। यदि केही गरिमा आउन पाएन भने मेरो शुभकामना छ भनेर भन्नुभएको छ। त्यसैगरी भाइस प्रेसिडेन्ट मन केसीज्यू हाम्रो बीचमा जोडिसक्नु भएको छ। उहाँ चाहिँ नेपाल डे सेलिब्रेसनमा हुनुहुन्छ सिडनीमा। केही समयपछि मैले उहाँहरूलाई जोड्दै जानेछु। त्यसैगरी हाम्रो हिस्टुनका भाइस सेक्रेटरी अनन्तराज पन्तज्यू कर्णाली प्रदेशबाट जोडिनु भएको छ। अनि हाम्रो बीचमा क्लिनिकल साइकोलोजिस्ट डाक्टर वैकुण्ठ राज सुवेदी हामी जोडिनु भएको छ, आइपुग्नु भएको छ। तपाईलाई स्वागत छ डाक्टर सुवेदी। अनि अडानका प्रेसिडेन्ट आयुर्वेद डक्टर्स एसोसिएसन अफ नेपाल हो जस्तो लाग्छ मलाई। त्यसको अध्यक्ष डाक्टर प्रकाश गेवाली पनि आज हाम्रो प्यानलिस्ट रहनुहुनेछ। त्यसमध्ये यहाँ आइपुग्नु भएका प्यानलिस्ट साथीहरूबाट म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। ब्रेन गेन सेन्टरको इतिहास धेरै लामो छैन, तर सोच धेरै गहिरो छ। यो कुरालाई एलाबोरेट गर्नको लागि हाम्रो बीचमा ब्रेन गेन सेन्टरकै कोअर्डिनेटर ज्यू आइपुग्नु भएको हुनाले म मेरो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र हाम्रो कोअर्डिनेटर श्री सन्तोष गौतमजीलाई आफ्नो प्रेजेन्टेसन सुरु गर्न म अनुरोध गर्न चाहन्छु। धन्यवाद उत्तम सर, डाक्टर उत्तम गौली सर। आजको यस अत्यन्तै महत्त्वपूर्ण दिनमा, आज नेपालले संविधान प्राप्त गरेको 5 वर्ष पुरा भएको दिन हो। यो गौरवशाली दिनमा त्यत्तिकै गौरवशाली यो कार्यक्रममा मलाई यहाँहरूले यो NRN को यो जुन कमिटी छ, हेल्थ कमिटी, यसले ब्रेन गेन सेन्टरको तर्फबाट आफ्नो कुराहरू राख्नलाई आमन्त्रण गर्नुभएकोमा म आयोजक कमिटीप्रति हार्दिक आभार व्यक्त गर्दछु। मोडरेटर डाक्टर उत्तम गौली, त्यस्तै हाम्रो डाक्टर सञ्जीव सापकोटा लगायत सम्पूर्ण NRN का पदाधिकारी ज्यूहरूप्रति मैले सेन्टरको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम म अलिकति ब्रेन गेन सेन्टरको छोटो परिचयबाट आफ्नो कुरालाई अगाडि राख्दै जान्छु। कृपया ध्यान दिएर सुनिदिनु होला।
थोरै परिचयको कुरा गरौँ। भूमण्डलीकरणको वर्तमान युगमा कुनै पनि राष्ट्रको राष्ट्रियता यसको भौगोलिक सीमाहरूमा मात्र सीमित छैन। यसले एकातिर राष्ट्र र राष्ट्रियताको पुरातन अवधारणामा परिवर्तन ल्याइरहेको छ भने अर्कोतिर राज्यहरू बीचका सम्बन्धका आधारहरू पनि पुनः परिभाषित हुँदै गइरहेका छन्। यो अहिलेको युग भनेको वास्तवमा सम्भावनाहरूको युग हो। सम्भावनाको गगनमा विचरण गर्ने क्रममा हरेक देशका सक्षम नागरिकहरू विश्वका कुना काप्चामा पुगेर आफ्नो क्षमताबाट हुन सकेको उच्चतम उपलब्धिहरू हासिल गर्ने दिशामा आफूलाई सक्रिय बनाइरहेको अवस्था छ। त्यसैले पहिलाको जस्तो संकीर्ण राष्ट्रियताको सोचमा बसेर अब राष्ट्रियतालाई परिभाषित गर्न सकिँदैन। त्यसकारण आफ्नो योजना र कार्यक्रमहरूमा राज्यभित्र र बाहिर रहेका क्षमतावान व्यक्तिहरूलाई सङ्गठित र क्रियाशील नबनाएसम्म कुनै पनि राज्यले आफ्ना लक्ष्यहरू हासिल गर्न सक्दैन। एकातिर प्रतिभाहरू रहने, क्षमता पुँजी प्रतिभा एकातिर रहने, अर्कोतिर आवश्यकता अर्कोतिर रहने र त्यो दुईटाको बीचमा तादात्म्य नहुने त्यो अवस्थाले चाहिँ एउटा विकासको गतिलाई तीव्रता दिन सक्दैन। त्यसैले प्रतिभा र आवश्यकता बीच तादात्म्य नहुँदाखेरि विकासले आशातीत गति प्राप्त गर्न नसक्ने हुनाले भूगोलको विभिन्न क्षेत्रमा विभिन्न क्षमतामा काम गरिरहेका नेपालीको ज्ञान, सिप, क्षमता र ऊर्जालाई योजनाबद्ध रूपमा सदुपयोग गर्ने नीति वर्तमान सरकारले लिएको छ। अनि नेपालको विकास, समृद्धि र नेपालीको सुखको सपनालाई सार्थक बनाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति 21औं शताब्दीको नेपालको हित अनुकूल बनाउन माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूको सुझबुझपूर्ण प्रयासका अनेक दृष्टान्तहरू मध्ये एक हो ब्रेन गेन सेन्टर। अझ अब स्पेसिफाई गरेर भन्नुपर्दा, अझ निकटबाट भन्नुपर्दा, विदेशी भूमिमा रहनु परे तापनि देशको भलाइ, मातृभूमिको भलाइमा कुनै न कुनै हिसाबले जोडिन चाहने गैर आवासीय नेपालीको चाहनालाई सम्बोधन गर्ने प्रयास हो ब्रेन गेन सेन्टर। परराष्ट्र मन्त्रालय अन्तर्गत नीति, योजना, विकास कूटनीति तथा विदेशमा रहेका नेपाली सम्बन्धी महाशाखाको एक एकाइको रूपमा सञ्चालनमा रहेको यो ब्रेन गेन सेन्टरले हाल आफ्नो वेबसाइट मार्फत विविध क्षेत्रका नेपालीसँग सम्पर्क गर्ने प्रयास गरिरहेको छ। मैले केही कुराहरू अलिकति स्लाइडबाट थोरै राख्दा उपयुक्त हुने ठानेको छु। अलिकति स्लाइड सेयर गरौँ है उत्तम सर। धन्यवाद सन्तोषजी, ब्युटिफुल स्लाइड्स। थ्याङ्क यू सर। ओके, सबभन्दा पहिला म बिजिसीको फन्डामेन्टल कुराहरू, बेसिक कुराहरू राख्न चाहन्छु। सायद समयको पाबन्दीको कारणले गर्दा म त्यति धेरै लामो विस्तृत रूपमा त जान सक्दिनँ होला, तर केही बेसिक कुराहरू। आज अत्यन्तै महत्त्वपूर्ण दिन र त्यसमाथि पनि स्वास्थ्य क्षेत्रका विज्ञहरूको यो अत्यन्तै महत्त्वपूर्ण ज्ञानको आदान प्रदान गर्ने कार्यक्रममा सेन्टरको तर्फबाट, किनभने हरेक क्षेत्रका विज्ञहरू सेन्टरको लागि अत्यन्तै महत्त्वपूर्ण हुनुहुन्छ। त्यसमाथि पनि यो पेन्डेमिकको यो एकदमै क्राइसिसको समय छ, त्यो बाहेक पनि स्वास्थ्य यसै पनि अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील क्षेत्र हो र विश्वका कुना काप्चामा हैन नेपालको प्रतिनिधित्व गर्दै हैन, किनभने डायस्पोरा नेपालीहरू हरेक देशमा जहाँ जहाँ हुनुहुन्छ त्यहाँ नेपाली दूतको रूपमा हुनुहुन्छ हैन, नेपाली संस्कृतिको दूतको रूपमा हुनुहुन्छ, नेपालीको पहिचानको एउटा बिम्ब, एउटा उसको रिप्रेजेन्टेटिभको रूपमा, प्रतिनिधिको रूपमा हुनुहुन्छ। त्यो कारणले गर्दा अब म पहिला चाहिँ के कुरा अगाडि बढाउन चाहन्छु त भन्दाखेरि के हो यो ब्रेन गेन सेन्टर भन्ने कुरालाई चाहिँ म अलिकति अगाडि बढाउन चाहन्छु। यो एउटा माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूको सोच र केही सक्रिय विज्ञहरूको सहकार्यमा सुरुवात भएको हो र परराष्ट्र मन्त्रीज्यूको गार्जियनसिप र रेखदेखमा उहाँकै निर्देशनमा यो अहिले अगाडि बढिराखेको छ। र यसका विविध कुराहरूमध्ये एउटा चाहिँ यो चाहिँ के हो त भन्दा सेन्सस हो हैन। यसको एउटा डेटाबेस छ, त्यो डेटाबेस पब्लिकली अभाइलेबल छ र पर्सनल्ली मेन्टेन छ हैन। यो डेटाबेसमा जसले पनि आफ्नो प्रवासी नेपाली विज्ञहरूले जसले पनि आफ्नो एउटा प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो विज्ञता आफूले सार्वजनिक गर्न चाहेको आफ्नो विवरण त्यहाँ प्रविष्ट गर्न सक्नुहुन्छ। त्यसपछि पर्सनली मेन्टेन गर्न सक्नुहुन्छ त्यसलाई, त्यो कसैले पनि एक्सेस गर्न सक्छ। किनभने हाम्रो सोचै के छ भने त्यो एउटा पुलको, नलेज पुलको रूपमा रहोस् र व्यक्तिदेखि लिएर संस्थादेखि लिएर राज्यका कुनै पनि निकायमा जसले पनि त्यसलाई प्रयोग गर्न चाहन्छ प्रयोग गर्न सकोस् भन्ने सोच रहेको छ। अहिले 950 भन्दा धेरै एन्ट्रीहरू त्यसमा रहेको अवस्था छ र हामीले 3वटा पोइन्ट्सहरूलाई मुख्य बिन्दुहरू मानेर यो सेन्टरका क्रियाकलापहरूलाई अगाडि बढाउने
कार्यक्रम गरेका छौँ। एउटा मिसन जुन विदेशमा रहेका नेपालका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ रहेका प्रवासी नेपालीहरूको विवरण सङ्कलन गर्ने, उहाँहरूसँग समन्वय गर्ने र त्यो विवरण केन्द्रलाई पठाइदिने र उहाँ अब कुनै विशेष क्षेत्रका विज्ञता भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको विज्ञता छ है, ल यहाँ कुनै कार्यक्रम छ, मानव वेबिनार हुँदैछ भने, कुनै विषयको मानव कृषिको वेबिनार छ भने ती विभिन्न देशका मिसनका प्रतिनिधिहरूले त्यहाँ उहाँको इन्फर्मेसनहरू यहाँ पठाइदिने अनि यहाँहरूलाई चाहिँ त्यो कार्यक्रममा सहभागी बनाऊ है भनेर भन्ने। अथवा कोही उताबाट आउँदैछ, कुनै मिसन लिएर आउँदैछ, कुनै एउटा राष्ट्रहितको कुनै कार्यक्रम लिएर आउँदैछ भने त्यसको पनि एउटा समन्वयात्मक भूमिका निर्वाह गरिदिने। सेन्टर चाहिँ एउटा डेटा ब्याङ्कको रूपमा, एउटा समन्वयकारी निकायको रूपमा रहन्छ ब्रेन गेन सेन्टर चाहिँ। अनि फोकल पोइन्ट्सहरू विभिन्न मन्त्रालयका फोकल पोइन्ट्सहरू मार्फत, जस्तै मानव कृषिका विज्ञहरू हुनुहुन्छ, स्वास्थ्यका विज्ञहरू हुनुहुन्छ भने आज स्वास्थ्यकै कुरा छ, स्वास्थ्यकै कुरा गरौँ। अनि त्यो डेटाबेसमा भएका स्वास्थ्यका विज्ञहरूको इन्फर्मेसन हामी स्वास्थ्य मन्त्रालयका फोकल पोइन्ट्स मार्फत त्यो सञ्चार गर्छौँ र स्वास्थ्य मन्त्रालयले आफ्नो मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा त्यो विज्ञता भएका व्यक्तिहरूको कहाँ के कस्तो आवश्यकता छ त्यसको आधारमा एउटा समन्वयकारी भूमिका उहाँहरूले खेलेर र त्यो विज्ञता र त्यो आवश्यकता बीच एउटा पुलको काम, जोडिदिने काम त्यसरी गरिन्छ। र हाम्रो सेन्टरले अब अरू विभिन्न खालको नेटवर्किङहरू गर्ने, कम्युनिटी बिल्डिङहरू गर्ने, कन्भर्सेसनहरू चलाउने, सहकार्यका सम्भावनाहरूको खोजी गर्ने, ती विभिन्न क्रियाकलापहरू सञ्चालन गरेको छ। यसका विभिन्न साइटहरू मार्फत, विभिन्न कार्यक्रमहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत ती कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। र रिटर्निजहरूका लागि पनि हामीले रिटर्निजहरूका लागि थुप्रै कार्यक्रमहरू सञ्चालन गर्ने र तुरुन्तै एउटा अन्तर्क्रिया कार्यक्रम राष्ट्रव्यापी रूपमा सञ्चालन गर्ने भनेर योजना बनाएका थियौँ। मन्त्रालयमा त्यो पारित पनि भइसकेको थियो, तर यो अलिक कोभिडको कारणले गर्दा केही पछाडि धकेलिएको छ र त्यो छिट्टै नै हामीले त्यसको कार्यक्रम सञ्चालन गर्ने र उहाँहरूका अनुभव, उहाँहरूले यहाँ आएपछि भोगेका कुराहरू, बाहिरबाट आएर उहाँको अनुभव, त्यहाँको एक्सपर्टिज, त्यहाँको नलेजलाई कसरी यहाँ प्रोडक्टिभली युज गर्नुभएको छ भन्ने लगायतका कुराहरू, त्यो कुराहरूको बारेमा एउटा छलफल अन्तर्क्रिया चलाउने र भविष्यको दिनमा कसरी जान सकिएला, धेरैभन्दा धेरै प्रवासी नेपालीहरूको ज्ञान, सिप, क्षमतालाई कसरी राष्ट्रहितमा आकर्षित गर्न सकिएला, उहाँहरूका समस्याहरूलाई पनि कसरी सम्बोधन गर्न सकिएला, उहाँहरूले प्रवासमा रहँदा, विदेशमा रहँदाखेरि भोग्नुभएका कठिनाइहरू, ती कुराहरूलाई पनि कानुनी रूपमा विभिन्न रूपमा कसरी सम्बोधन गर्न सकिएला लगायतका यावत कुराहरूको बारेमा छलफल गर्नको लागि हामीले छिट्टै रिटर्निजहरूको लाई राखेर उहाँहरूलाई सेन्टरमा राखेर उहाँहरूको बारेमा एउटा कार्यक्रम मन्त्रालयबाटै सञ्चालन गर्ने योजना छ। हाम्रो कार्यक्रममा त्यो परिसकेको छ, तर यो अहिलेकै पेन्डेमिकले गर्दाखेरि अलिक पर धकिलिने सम्भावना छ। त्यो बाहेक अब हामी सोसल मिडियाहरूको प्रयोगबाट पनि भिजिबिलिटी र कनेक्टिभिटीलाई इन्हान्स गर्ने र कोलाबोरेसनको इन्भाइरोमेन्ट क्रिएट गर्ने पट्टि सेन्टर फोकस छ। मैले धेरै टाइम लिएँ भने मलाई सम्झाउनु है उत्तम सर, म अलि बढी हजुरको बेसिक कुराहरू भन्नु, फेरि तपाईलाई थप प्रश्नहरू त आउने नै छ। बेसिक कुरा यति नै हो भने हामी वी क्यान मुभ अन। ओके, म स्लोली अलिकति टुङ्गाइहालेँ त त्यसो भए। त्यसपछि सोसल मिडियाहरू छ र प्रोजेक्टहरूको प्रमोसन गर्ने, जस्तै कसैले राष्ट्रहितमा कुनै कामहरू पहिला गरेको छ र त्यो पब्लिकली बाहिर आउन पाएन, काम त गरेको छ देश हितको लागि, त्यत्रो ठुलो योगदान छ, लगानी गरेको छ, समय दिएको छ, क्षमता एक्सपर्टिज प्रयोग गर्नुभएको छ, तर त्यो बाहिर आउन नपाएको छ भने त्यसलाई पनि हामीले पब्लिसाइज गर्ने प्रोजेक्ट्सहरू अन्तर्गत त्यहाँ म पछाडि अलिकति लिङ्कको कुरा गरौँला। त्यसपछि हामी विभिन्न 4 क्याटेगोरिजमा आउने विज्ञहरूलाई विभाजन गर्ने गरेका छौँ। टेम्पोररी रिटर्निज, केही समयको लागि आउने, विधामा आउनेहरू पनि राष्ट्रहितसँग विभिन्न हिसाबले जोडिन सक्नुहुन्छ हैन। कहीँ हेल्थ सेन्टरका, हेल्थ अर्गनाइजेसनका व्यक्तिहरूलाई ट्रेनिङ दिने, कहीँ सपोर्ट गरिदिने हैन, कहीँ अवेरनेसका प्रोग्रामहरू चलाउने, जस्तो पनि हुनसक्छ। आफ्नो क्षेत्रको विज्ञतालाई कुनै पनि लेभलमा, कुनै पनि तहबाट त्यसलाई प्रयोग गर्ने खालको वातावरण हुनसक्छ, कुनै अभियान लिएर आउने हुनसक्छ, पर्मानेन्टली फर्किनेहरूका लागि पनि हामी त्यो वातावरण बनाउने प्रयासमा छौँ। त्यस्तै उही विदेशमै बसेर पनि
उही विदेशमै बसेर पनि, किनभने अहिलेको जमानामा भौतिक रूपमै देशभित्रै उपस्थित भए त राम्रो, तर त्यो नहुँदाखेरि पनि राष्ट्रहितसँग जोडिने सम्भावना त्यत्तिकै रहने हुनाले त्यहीबाट पनि देशको भलाइसँग कुन हिसाबले जोडिन सकिन्छ, नलेज सेयरिङ गर्ने कुराहरू हुनसक्छ, ट्रेनिङ दिने कुराहरू हुनसक्छ, अनेक हिसाबले जस्तै सरहरू गरिराख्नु भएको छ, उत्तम सरहरू लगायत थुप्रैजना विज्ञहरूले त्यस्तो खालका कार्यक्रमहरूमा विभिन्न हिसाबले उहीँबाट पनि राष्ट्रहितका कुराहरूमा जोडिनु भएको छ। त्यो खालका क्रियाकलापहरूलाई पनि फेसिलिटेट गर्ने हाम्रो कार्यक्रम छ है। अनि अब अब्जेक्टिभ्सहरू म धेरै टाइम नलिने कुरा भएको हुनाले म थोरै मात्रै कुरा गर्छु। अब हाम्रा अब्जेक्टिभ्सहरू ब्रेन गेन सेन्टरका अब्जेक्टिभ्सहरू यिनी रहेका छन्। रिकग्नाइज गर्ने को कहाँ हुनुहुन्छ, कुन विज्ञतामा कुन क्षमतामा के काम गर्दै हुनुहुन्छ भन्ने कुराहरूलाई खोजी गर्ने, एक्सप्लोर गर्ने, रिच आउट गर्ने, त्यो वेब पोर्टलमा ल्याउने, उहाँहरूलाई फेसबुकमा कनेक्ट गर्ने, यहाँ भित्रका स्वदेशी विज्ञ र बाहिरका विज्ञहरूलाई कनेक्टेड गराउने, बाहिरका विज्ञहरू एक आपसमा कनेक्टेड गराउने, अपर्च्युनिटिजहरू क्रिएट गर्ने, त्यो इनिसिएटिभहरू क्रिएट गर्ने हैन, उहाँहरूलाई भिजिबल बनाउने कुरालाई प्रमोट गर्ने, मोटिभेट गर्ने, एउटा सहज वातावरण, राष्ट्रहितको लागि सहज वातावरण क्रिएट गर्ने कुरामा चाहिँ ब्रेन गेन सेन्टर अगाडि बढ्छ। अब म टुङ्गाउन थालेँ, धेरै समय लिन चाहिँ लिँदिनँ। अब कसरी कन्ट्रिब्युट गर्ने त, कसरी कनेक्टेड हुने भन्ने केही साइटहरू मैले यहाँ राखेको छु। जस्तै रजिस्टर गर्नको लागि यो छ www.mofa.gov.np/bgc मा गएर त्यहाँ आफ्नो प्रोफाइल क्रिएट गर्न सकिन्छ। त्यो सेल्फ क्रिएटेड सेल्फ म्यानेज्ड प्रोफाइल हो त्यो, त्यसमा अपडेट गर्न सकिन्छ। मलाई केही समय मन लागेन, म यो प्रोफाइल अहिले बन्द गर्छु भन्यो भने आफ्नो प्रोफाइल बन्द पनि गर्न सकिन्छ। त्यो पब्लिकली अभाइलेबल हो, जसले पनि एक्सेस गर्न सक्छ। त्यो प्रोफाइलबाट अरू बेनिफिटेड हुन सक्छ। राज्यका विभिन्न निकायहरू त्यसबाट हजुरसँग कनेक्टेड हुन सक्छन्। त्यस्तै यो फेसबुक ग्रुप छ, फेसबुक ग्रुप मार्फत आफ्ना कुराहरू राख्ने, आफ्नो एक्सपर्टिज, आफ्नो परियोजनाहरू सेयर गर्ने, त्यो कामहरू गर्न सकिन्छ। आगामी वेबिनार हुँदैछ सोमबार बिहान 8 बजे नेपाली समय अनुसार। अब वेबिनार सिरिजहरू चल्दैछ, त्यही भिजिबिलिटी, त्यही कनेक्टिभिटीलाई प्रमोट गर्नको लागि, त्यही कोलाबोरेसनका अपर्च्युनिटिजहरू एक्सप्लोर गर्नको लागि वेबिनार सिरिजहरूको हामी आयोजना गरि नै रहन्छौँ। आगामी वेबिनारको लिङ्क पनि मैले यहाँ राखेको छु। यसै गरी अरू वेबिनार सिरिजहरू पनि चल्दै जान्छन्। अब त्यस पछाडि कसैले पास्ट प्रोजेक्टहरूको बारेमा, आफ्नो प्रोजेक्टहरूको बारेमा सेयर गर्न चाह्यो भने त्यसको लागि पनि फर्मको लिङ्क यहाँ दिएको छ। र अरू कुनै न्यू इनिसिएटिभहरू, जस्तै हामी कुनै एउटा मानव स्वास्थ्य क्षेत्रको नयाँ इनिसिएटिभ गर्न चाहन्छौँ भन्ने लाग्यो भने कहाँ के गर्ने होला, कसो गर्ने होला भन्नुभन्दा पनि सिधै ब्रेन गेन सेन्टर मार्फत अप्लाई गरेर हैन, यो प्रोजेक्ट हामी सञ्चालन गर्न चाहन्छौँ भनेर प्रपोजल अप्लाई गर्नुभयो भने हामीले त्यसलाई अध्ययन गरेर सम्बन्धित निकाय समक्ष सिफारिस गर्ने काम पनि गर्छौँ। म अहिले यति नै बोलौँ सर। ल, सबैजनालाई मेरो कुराहरू धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु र यो आयोजक कमिटीलाई मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा आयोजक कमिटीप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यहाँहरूको जुन धेरै राम्रो प्रेजेन्टेसन भयो। अहिले बिदा नलिनुहोस् है, नेपाली हजुर तपाईलाई अरू प्रश्नहरू पनि आउन सक्छ। धन्यवाद छ, हामी नै आभारी छौँ तपाईले आज ब्रेन गेन सेन्टरको बारेमा जुन किसिमले यति छोटो समयमा मिठो तरिकाले हामीलाई कुरा बुझाइदिनु भएको छ। धन्यवाद छ। अनि हामीले हाम्रो लागि धेरै अवसरहरू पनि सिर्जना गर्नुभएको रहेछ। हाम्रो विज्ञ साथीहरू जोडिने र नेपालबाट हाम्रो ब्रेन गेन एम्बेसडर साथीहरूले यसलाई नेपालमा भन्दा बढी यसको सदुपयोग गराउनु हुनेछ भन्ने हाम्रो आशाका साथमा म तपाईलाई अहिले धन्यवाद दिन चाहन्छु। तर हाम्रो बिचमा रहनुहोला। अरू थप प्यानलिस्टहरूमा म जानुभन्दा अगाडि तपाईहरूलाई फेरि म के पनि जानकारी गराउँ भने आजको हाम्रो यो दोस्रो नेपाली ग्लोबल हेल्थ कन्फरेन्सको ब्रेन गेन सेसनमा फेरि म हाम्रो प्यानलिस्टजीहरूलाई फेरि स्वागत गर्न चाहन्छु। डाक्टर प्रकाश गेवाली हाम्रो बिचमा आइपुग्नु भएको छ। र हाम्रो मन्तव्यको क्रममा चाहिँ नि हाम्रो एनआरएनए आइसिसी का उपाध्यक्ष मन केसीज्यूलाई म आफ्नो माइक अनम्युट गरेर आफ्नो मन्तव्य राख्न अनुरोध गर्दछु। मन केसीज्यू, हजुरको छोटो मन्तव्य। हजुर नमस्कार। सरी म बाहिर भएको बेला पर्यो। अहिले चाहिँ यो यहाँ नेपाल डे सेलिब्रेसन थियो, आज संविधान दिवसको दिन रहेछ, त्यसैले चाहिँ टाइमिङ चाहिँ सुन्नुहुन्छ मैले बोलेको? सुनिएको छ। संविधान दिवसको शुभकामना छ हजुरलाई मन केसीज्यू। हजुरको आवाज स्पष्ट आइरहेको छ, आफ्नो मन्तव्य राख्नु। हजुर थ्याङ्क यू हजुर। यस प्रोग्रामका चेयर, सम्पूर्ण प्यानलमा हुने साथीहरू र यो प्रोग्राम सुनिराख्नु हुने सम्पूर्ण एनआरएन एवं सम्पूर्ण चाहिँ ग्लोबली नेपाल र नेपाल बाहिर हुने सम्पूर्ण
मा मेरो यहाँबाट नमस्कार सिडनीबाट। यहाँहरूले जुन राख्नु भएको अहिलेको यो सेसन छ ओभरअल ग्लोबल जो हेल्थ कन्फरेन्स कन्भेन्सन एकदमै चाहिँ समय सापेक्ष भएको छ। यो दोस्रो चाहिँ अहिलेको यो टाइमिङले यहाँहरूले सर्वप्रथम त मैले जुन हेल्थ प्रोफेसनलहरू हुनुहुन्छ हाम्रो डायस्पोरामा संसारभरि छरिएर रहनुभएका प्लस नेपालमा हुनुभएका तपाईँहरूले खेल्नु भएको यो लिडिङ भूमिका लिडिङ रोल हामीले ओभरअल डायस्पोराबाट ओभरअल एनआरएनए लिडरसिप लगायत सम्पूर्ण एनआरएनहरू र नेपालमा जुन हाम्रो गभर्मेन्ट फर्मल गभर्मेन्टमा हुने गभर्मेन्टको लिडरसिपमा हुनुहुने लगायत सबैले चाहिँ एकदमै हामीले एप्रिसिएट गरिरहेको कुरा हो। अब्जर्भ फर्मल्ली हामीले जतासुकै चाहिँ सुनिरहेका छौँ त्यो एप्रिसिएसन। पर्टिकुलरली चाहिँ मार्च अप्रिलमा चाहिँ जुन सुरुवात हुँदाखेरि यो पेन्डेमिकले कता लाने हो संसारलाई नै कहाँ लगेर टुङ्ग्याउने हो कता हुने हो भनेर त्यो क्याओटिक इन्भाइरोमेन्ट भएको बेलामा तपाईँहरूले चाहिँ जुन भूमिका खेल्नुभयो त्यसले एउटा इन्फर्मेसन एजुकेसन एवारनेस इन्फर्मेसन डिसेमिनेसन त्यो चाहिँ एकदमै उल्लेख्य रह्यो। र यो जुन अहिलेको टपिक्सको सन्दर्भमा त्यही कुरालाई जोड्नु पर्दाखेरि अभियसली अब अहिले यो जोडिँदै आउँदा नेटवर्कमा जोडिँदै आउँदाखेरि एउटा राम्रो पक्ष यसको चाहिँ के पनि भयो भने टेक्नोलोजीको युज गर्दाखेरि र यो जुन हाम्रो डायस्पोराको नेटवर्क जुन छ यो संरचना जुन छ त्यसको चाहिँ सदुपयोग गर्दाखेरि हामीले विश्वका जुनसुकै कुनामा भए पनि चाहिँ एकअर्कामा जोडिएर डायस्पोरा भित्रै चाहिँ परेको बेलामा एउटा एस्युरेन्स एउटा सपोर्ट एउटा टेक्निकल नो हाउ एक्सचेन्ज प्लस बाहिर भइकन पनि आफ्नो एक्सपर्टिज एरिया आफ्नो एक्सपिरियन्स एक्सपोजरलाई त्यो युज गरेर नेपालभित्र चाहिँ अप्ठ्यारो पर्दाखेरि कति उपयोगी हुन सक्ने रहेछौँ भन्ने कुरा एकदमै छर्लङ्ग देखियो। यो अहिले चाहिँ सबैले रियलाइज गर्ने गरी एउटा लेमनले पनि बुझ्ने गरी भिजिबल रूपमा चाहिँ देखियो। त्यसले यसको महत्त्व झनै चाहिँ बढेर गयो र यो जुन ब्रेन गेनको अर्थमा जुन अहिले परराष्ट्र मन्त्रालयले उसमा ब्रेन गेन सेन्टर भनेर चाहिँ गर्नु भएको छ त्यसको त्यो इनिसिएसन आखिर यसको मोटिभ पनि त्यही नै थियो। बाहिरबाट अब कति एउटा उखान पनि छ किताब चाहिँ 10,000 पेज भएको किताब पढ्नुभन्दा 10,000 माइल ट्राभल गर्दाखेरि वे मोर प्र्याक्टिकल एप्लाइड नलेज हुन्छ र त्यो एप्लाई गर्न चाहिँ सजिलो हुन्छ भन्ने एउटा पुरानाको उखान पनि थियो। त्यो त्यही सेन्समा त्यसलाई क्यापिटलाइज गर्ने सेन्समा चाहिँ जुन ब्रेन गेन सेन्टर भनेर पनि फर्मुलाइज उसमा भएको छ र त्यो ब्रेन गेनको ओभरअल कन्सेप्ट पनि त्यो सेन्समा निकै उपयोगी हुनेछ। यस्ता खाले छलफल र यो छलफलबाट आउने यो डिस्कसनबाट आउने यसको चाहिँ निचोडहरू फाइनलमा भएर आउने चाहिँ कन्क्लुजन डिक्लेरेसनहरूलाई हामीले अब एनआरएनए बाट एनआरएनए लिडरसिपबाट त्यसलाई पुश गर्न कहाँ के फेसिलिटेट गर्नुपर्छ वी विल बी भेरी सपोर्टिभ कमिटेड टुवर्ड्स द्याट। र अब तपाईँहरूले नै इन्ट्रोड्युस गर्नुभएका जुन चाहिँ चर्चामा रहने कुरा नेपालभित्रै पनि नेपाल जस्तो ठाउँमा टेलिमेडिसिनका कुराहरू टेलिहेल्थका कुराहरू चाहिँ अब नेपालभित्र मात्रै सम्भव के अरे लिमिट हुनु परेन। विश्वको जुन कुनाबाट पनि हाम्रो जुन एउटा भोलुन्टियरिङ स्पिरिट छ जुन एउटा आफूमा भएको नलेज एक्सपर्टिज र एक्सपिरियन्स चाहिँ सेयर गर्ने त्यसलाई चाहिँ त्यसको लेभरेज प्रोभाइड गर्ने भन्ने जुन हाम्रो स्पिरिट छ त्यो स्पिरिटलाई चाहिँ क्यापिटलाइज गर्दाखेरि अबका दिनमा चाहिँ नेपालले र नेपालभित्रका नेपालीले त्यसलाई चाहिँ फाइदा लिन सक्ने ठाउँ प्रशस्त देखियो। टेक्नोलोजीले पनि इनेबल गर्दै गएको छ। अबको यो आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा कम्युनिकेसन इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको यस्तो चुस्त रूप भइरहेको जमानामा हाम्रै डायस्पोराभित्र 101 तपाईँहरू हुनुहुन्छ प्रोफेसनका मान्छेहरू। यहीँ अस्ट्रेलियाकै भन्नुपर्दाखेरि हाम्रो डाक्टर धिताल अमित धिताल उहाँ चाहिँ एउटा डेड बडीबाट चाहिँ ह्युमन हार्ट ट्रान्सप्लान्ट गर्ने पहिलो प्रोफेसनल भनेर चाहिँ एउटा ख्याति कमाउनु भएको छ। त्यस्तै 101 हार्ट सर्जनहरू हुनुहुन्छ लगायत अन्य उसमा चाहिँ के अरे साइकियाट्री यु नेम इट हरेक प्रोफेसनमा त्यस्तै तपाईँहरू चाहिँ विभिन्न ठाउँमा आफ्नो क्षेत्रमा एक्सलेन्स गर्नुभएको छ। त्यसलाई यसरी नै कन्सोलिडेट गरौँ, यसरी नै नेटवर्कमा बाँधौँ र यसरी चाहिँ
डायस्पोरा भित्रै म्युचुअली विदिन प्रोफेसनमा पनि कतिपय सिनियरहरूले जुनियरलाई मेन्टर गर्ने मेकानिजमदेखि लिएर र त्यो एउटा ब्रेन गेनको कन्सेप्टलाई एउटा चाहिँ स्किल नलेजलाई नेपालमा ट्रान्सफर गर्ने कन्सेप्टमा चाहिँ अझै तपाईहरुको यो चाहिँ अभियान सक्षम अझै चाहिँ सबल हुँदै जाओस्। हाम्रो तर्फबाट पुरा सपोर्ट रहनेछ। मैले भन्नु पर्दाखेरि नारायणी लिडरशिपको तर्फबाट र हाम्रो स्किल नलेज एन्ड टेक्नोलोजी ट्रान्सफर डिपार्टमेन्टको तर्फबाट I would like to congratulate you and best wishes for the success of the rest of the program. Thank you. Back to you. धन्यवाद छ हाम्रो उपाध्यक्ष मनु केसीज्यूलाई सिडनीबाट आफ्नो मन्तव्य राख्नुभयो। आज संविधान दिवसको सेलिब्रेसनको क्रममा पनि अलिकति छोटो समय निकालेर हाम्रो बीचमा मन्तव्य राखिदिनु भएकोमा धन्यवाद छ उपाध्यक्षज्यूलाई। अब म हाम्रो स्टुनका सेक्रेटरी अनन्तराज पन्तज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु। सेक्रेटरीज्यू कर्णाली प्रदेशबाट जोडिनु भएको छ। ब्रेन गेन सेन्टरको लाभ उठाउने मध्ये एकजना साथीमा हुनुहुन्छ। सबैलाई नमस्कार। सर सुनिएको छ? एकदम राम्रो सुनिएको छ। उत्तम सरले मेरो नाम भनिसक्नु भएको छ। मेरो नाम अनन्तराज पन्त, म चाहिँ कर्णाली प्रदेशबाट। यो हिस्टोन भन्नाले माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल भन्छौँ हामीले। त्यसको चाहिँ म केन्द्रीय उपमहासचिव। अब नेपालमा सबैभन्दा पहिला यो कोरोना महामारी फैलिसकेपछि यस बीचमा हामीले केही कार्यक्रमहरू सञ्चालन गर्यौं र म यो हिस्टोन भाइस सेक्रेटरी हायर पोस्टमा त छँदैछु। त्यो लगायत त्योभन्दा अलि तलका पोस्टहरूमा चाहिँ अन्य संस्थाहरूमा आबद्ध भएको छु। त्यसै गरेर म कर्णाली प्रोभिन्सको सामुदायिक विद्यालय शिक्षा सुधार समाजको अध्यक्ष पनि छु। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर कसरी विकास गर्ने भन्ने कुरालाई मध्यनजर गर्दै यो संस्थाको स्थापना भएको हो र यसै गरी शिक्षाको क्षेत्रमा हेर्दा सबैभन्दा पहिला हामीले स्वास्थ्यका कुराहरू गरिरहँदा जबसम्म हामीले नेपालका विकट क्षेत्रहरूमा शिक्षाको चेतना पुर्याउन सक्दैनौँ, सबैलाई शिक्षित बनाउन सक्दैनौँ, तबसम्म हामीले सम्पूर्ण नेपालीहरूलाई लगायत सम्पूर्ण विश्वमा भएका जति पनि नागरिकहरू हुनुहुन्छ स्वास्थ्यको चेतना चाहिँ फैलाउन अलिक गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले नेपालको सन्दर्भमा हेर्दा शिक्षाको क्षेत्रमा हेर्दाखेरि कम्तीमा पनि यो विद्यालय तहमा नेपालको शिक्षा 8औं शिक्षा ऐनले चाहिँ के गरेको छ त भन्दाखेरि विद्यालय तहको शिक्षालाई 2 किसिममा वर्गीकरण गरेको छ र यो 2 किसिममा वर्गीकरण गर्दा एउटा माध्यमिक तह र अर्को आधारभूत तह भन्ने रहेको छ। माध्यमिक तहमा चाहिँ क्लास 9 देखि 12 सम्म भन्ने चाहिँ रहेको छ र यो भन्दा पहिला हायर सेकेन्डरी भनेर चाहिँ जुन क्लास 11 एन्ड 12 लाई चाहिँ भन्ने गर्दथ्यो। अहिले त्यो 11 एन्ड 12 मा टिचिङ गर्ने कुनै पनि शिक्षकहरू राज्यले व्यवस्थापन गर्न सकेको छैन। करिब 7 लाख भन्दा बढी विद्यार्थीहरू त्यो तहमा अध्ययनरत छन् र त्यो तहमा हाम्रो नेपाल सरकारले चाहिँ शिक्षकको स्थायी व्यवस्थापन चाहिँ गर्न सकेको छैन। त्यो दुःखद कुरा हो र यसको साथसाथै शिक्षा क्षेत्रमा त्यो पनि अझ नेपालको कर्णाली प्रदेश भनेपछि हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, यो एकदम अति दुर्गम ठाउँमा रहेको छ। योभन्दा अगाडि म यही प्रोग्राममा पनि जोडिँदा म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भइरहँदा पनि बिचमा यो म चाहिँ सोलरबाट चाहिँ जोडिरहँदा पनि सोलर पावरबाट जोडिरहँदा पनि बिचमा चाहिँ नेटवर्क चाहिँ यो कमजोर भएको कारणले गर्दाखेरि म चाहिँ डिस्कनेक्ट हुन पुगेँ र यसैको बिचमा हामीले यो सामुदायिक विद्यालय शिक्षा सुधार समाज स्थापना भएपछि हामीले 4-5 वटा कार्यक्रमहरू गरिसकेका छौँ र जुन कार्यक्रममा चाहिँ के छ त भन्दाखेरि कर्णाली प्रदेशका शिक्षकहरू मात्र नभएर कर्णाली प्रदेशका विद्यार्थीहरू मात्र नभएर त्यो कार्यक्रममा जोडिनु हुने नेपालभरिकै विद्यार्थी एवं शिक्षक र अभिभावकहरूलाई चाहिँ लाभ पुगेको छ भन्ने चाहिँ हामीले महसुस गरिरहेका छौँ। यसरी कार्यक्रम गरिरहँदा सबैभन्दा पहिले हामीले अगस्त 2020 अगस्त 1 मा चाहिँ हामीले के गर्ने त भन्दाखेरि कर्णाली प्रदेशभित्र रहेका सामुदायिक विद्यालयका मा
उत्कृष्ट क्रियाकलाप गरिरहनुभएका हेड सरहरूलाई चाहिँ आमन्त्रण गरेर जुम मार्फतै हामीले चाहिँ एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ, जुन कार्यक्रममा चाहिँ हामीले 3 जना कर्णाली प्रदेशभित्र सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउन सफल हुनुभएका 3 जना प्रहरलाई निमन्त्रणा गरेर उहाँहरूले आफ्नो विद्यालयलाई कसरी उत्कृष्ट बनाउन सफल हुनुभयो त्यो कुरालाई चाहिँ हामीले यो वेबिनार मार्फत चाहिँ सबैको सामु चाहिँ पुर्याउन सकेका थियौँ र जसबाट चाहिँ अन्य शिक्षकहरू विकट दुर्गम स्थानमा बस्नुभएका र चाहिँ बसोबासको कारणले गर्दा यो नेटको सुविधामा रहनुभएका शिक्षकहरूलाई उहाँहरूले गरिरहेको प्र्याक्टिसले अब आफू विद्यालय फर्किँदाखेरि यस्तो किसिमको प्र्याक्टिस, यस्तो किसिमको अनुभव यस्तो गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले पक्कै पनि त्यो नलेज गेन गर्नुभयो होला भन्ने चाहिँ हामीले अनुभूति लिएका छौँ। त्यसै गरेर हामीले के गर्यौँ त भन्दाखेरि अब चाहिँ नेपालभित्र विभिन्न किसिमका यो वेबिनार मार्फत चाहिँ ट्रेनिङहरू शिक्षकहरूलाई अभिभावकहरूलाई चाहिँ चलिरहेको अवस्थामा चाहिँ मैले मेरो कन्ट्याक्टबाट के आयो त भन्दाखेरि अब नेपालमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा चाहिँ अलिकति प्रब्लम भएको चाहिँ मैले अनुभूति गरेँ र त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको इनोभेटिभ मेथड्स, एप्लिकेसन्स एन्ड टुल्स विषयमा चाहिँ मैले 2 घण्टाको एउटा वेबिनार राखेको थिएँ, जसमा चाहिँ हङकङ युनिभर्सिटीका प्रोफेसर डाक्टर चुराबहादुर थापाले चाहिँ हामीलाई सहजीकरण गर्नुभएको थियो र त्यसबाट पनि इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ गर्ने कर्णाली प्रदेशभित्र लगायत नेपाल अधिराज्यभरिका धेरैजसो शिक्षकहरूले चाहिँ केही एउटा नयाँ पन उहाँहरूले चाहिँ पाउनु भएको छ, अर्थात् मेथड्स, एप्लिकेसन र टुल्सहरू पाउनु भएको छ भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। र त्यसबाट चाहिँ के भएको छ त भन्दाखेरि त्यो कार्यक्रम चाहिँ अगस्त 30मा चाहिँ हामीले गरेका थियौँ। त्यसै गरेर यो कोरोना महामारीको कारणले गर्दा कर्णाली प्रदेशमा विद्युतको पहुँच अलिक कम छ र चाहिँ नेट सुविधा पनि त्यति नभएको कारणले गर्दाखेरि अब यहाँ भएका शिक्षकहरू र विद्यार्थीहरूको बिचमा के भयो त भन्दाखेरि सरकारले चाहिँ अनलाइन विधिबाट टिचिङ गर्ने, तर हामी कहाँ चाहिँ विद्युत पनि छैन र चाहिँ नेट सुविधा पनि छैन। त्यस कारणले गर्दा टिचिङ गर्ने टिचर्स र स्टुडेन्ट्स दुवैलाई चाहिँ के भयो भन्दा मानसिक तनाव भयो। मानसिक तनावको कारणले गर्दा अब टिचिङ एन्ड लर्निङ प्रोसेसलाई चाहिँ अलिकति त्यो प्रोसेस अलिकति कमजोर हुने भयो। त्यसलाई सशक्त बनाउनको लागि हामीले के गर्यौँ त भन्दाखेरि सेप्टेम्बर 5 र 6 तारिकको दिन चाहिँ हामीले दिनमा 2-2 घण्टाको दरले गर्दा 4 घण्टाको लागि चाहिँ हामीले कोभिड-19 विरुद्ध शारीरिक तथा मानसिक प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि भनेर 2 दिने सहजीकरण कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो सहजीकरण कार्यक्रम चाहिँ यो डेनमार्कबाट शिक्षा प्राप्त गर्नुभएका अन्तर्राष्ट्रिय प्रशिक्षक कमल किरण कटुवाल सरले चाहिँ हामीलाई चाहिँ सहजीकरण गर्नुभएको थियो। यसै बिचमा हामीले देश विदेशतिर प्रशिक्षण गरेर हुने र बाहिरी विश्वविद्यालयहरूमा यो नेपालदेखि बाहिर विश्वविद्यालयहरूमा काम गरिरहनुभएका यस्ता किसिमका एक्सपर्ट्सहरूलाई खोजिरहने क्रममा चाहिँ के भयो त भन्दाखेरि एक दिन कुराकानी गर्दै जाँदा हाम्रो उत्तम सरसँग चाहिँ मेरो सम्पर्क भयो। उहाँले चाहिँ यो तपाईँ चाहिँ ब्रेन गेन सेन्टरमा चाहिँ अलिकति त्यसको खोजीलिदी गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले केही कुराहरू पाउन सक्नुहुन्छ, त्यहाँबाट सपोर्ट लिन पाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गरिसक्नुभयो। गरिसकेपछि मैले के गरेँ त भन्दाखेरि 21 अगस्तमा अब हामीलाई पहिला सबभन्दा समस्या भनेको के थियो त भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजकै सम्बन्धमा चाहिँ समस्या भइरहेको कारणले गर्दा 21 अगस्तमा चाहिँ मैले पहिलो मेल अर्थात् इन्क्वायरी गर्नको लागि अमेरिकामै रहनुभएका बालकृष्ण शर्मा सरलाई चाहिँ मैले एउटा इन्क्वायरी पठाएको थिएँ। उहाँले सकारात्मक इन्क्वायरी चाहिँ 24 अगस्तमा रिप्लाई गर्नुभयो। उहाँ चाहिँ अलिकति अहिलेको अवस्थामा एकदम बिजी छु, म चाहिँ टाइम चाहिँ पछि कुनै समयमा दिन्छु भन्नुभयो। त्यसपछि अब उहाँबाट हामीले तत्कालीन अवस्थामा सहयोग पाउन सकेनौँ भनेर फेरि पछि मैले के गरेँ त भन्दा 22 अगस्तमा फेरि डाक्टर पृथ्वीनारायण श्रेष्ठ सरलाई चाहिँ फेरि मेल गरेर इन्क्वायरी गरेँ। त्यसपछि उहाँ चाहिँ रेडी हुनुभयो। उहाँले चाहिँ 26 अगस्तमा चाहिँ रिप्लाई पठाउनु भएको थियो। अनि 26 अगस्तमा मैले फेरि उहाँबाट अब कुन समय र कुन टाइममा उहाँलाई उपयुक्त हुन्छ, हामी त्यो टाइममा यहाँ कार्यक्रम म्यानेज गर्छौँ भनेर चाहिँ पठाएको मेलको चाहिँ अहिलेसम्म चाहिँ हामीले रेस्पोन्स पाउन सकेका छैनौँ। पक्कै पनि यो चाहिँ एउटा के हो त भन्दाखेरि यो दुखेसो पुगेको होइन, उहाँहरू पनि एकदम बिजी हुनुहुन्छ होइन। बिजी हुँदाहुँदै पनि हामी सम्पर्कमा अझ किप इन टच, अझ नजिक नियर हुन सकेका छैनौँ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छ। त्यस्तै गरेर 26 अगस्तमा फेरि मैले क्यानाडामा रहनुभएका पर्वत कुमार शाह सरसँग चाहिँ फेरि
मेलबाट चाहिँ क्वाइरी गर्दाखेरि उहाँले 28 अगस्तमा रेस्पोन्स पठाउनु भयो। फेरि 28 अगस्तमै फेरि उहाँसँग चाहिँ कार्यक्रमको सेड्युल र उहाँले कुन किसिममा चाहिँ हामीलाई सहजीकरण गर्न सक्नुहुन्छ, कुन टपिक। हजुरको कुरा छुट्याउनु होला। हजुरबाट हामीले के कुरा बुझ्यौँ भने अहिले म माफी चाहन्छु, तपाईँले धेरै डिटेलमा हामीलाई प्रस्तुत गर्नुभयो, तर हामीले चाहिँ सम्भावना तपाईँबाट के देखिरहेका छौँ भने हामी विदेशमा रहेका साथीहरूले आफ्नो अनुभव साटासाट गर्न चाह्यौँ भने खास गरिकन कर्णाली क्षेत्रका शिक्षकहरू मार्फत हामी स्कुलमै तपाईँका विद्यार्थीहरूसँग बोल्न अथवा हाम्रो शिक्षकहरूको प्रोफेसनल डेभलपमेन्टमा कुनै कुरा चाहिँ नि सेयर गर्न चाह्यौँ भने तपाईँबाट हामीले एउटा सम्भावना देख्यौँ। तपाईँ ब्रेन गेन सेन्टरबाट जोडिएर केही एक्सपर्ट्सहरूसँगबाट फाइदा लिँदै हुनुहुँदैछ, तर यो रियालिटी पनि हो, एक्सपर्टहरू व्यस्त पनि हुनुहुन्छ। उहाँहरूसँग स्केड्युलिङ अनुसार उहाँहरूको समय मिलेको बेलामा छोटो समय 5 मिनट 10 मिनटदेखि लिएर 1-आध घन्टा पनि त्यो समय प्राप्त हुन्छ। त्यसलाई चाहिँ हामीले वास्तवमा ग्रेटफुल हुनैपर्छ। थ्याङ्क यू सो मच। हामी तपाईँलाई फेरि केही प्रश्नहरू थप आयो भने हामी डेफिनेटली प्रस्तुत गर्नेछौँ। अब यसमा म चाहिँ हाम्रो चिकित्सक साथीहरूसँग जोडिन चाहन्छु। त्यसमा हामीलाई साउथ अफ्रिकाबाट जोडिनु भएको ENT सर्जन डाक्टर सरिता पाण्डे हाम्रो बिचमा हुनुहुन्छ। सरिताजी, हजुरको रिमार्क्सको लागि आई इन्भाइट यू। Namaste. Thank you so much for the invitation. I'm very honored. म खास नेपाली भन्दा अलिकति इङ्ग्लिसमै कुरा गर्छु है। I'll mix both of them. I'm not very comfortable in Nepali speech. त्यही भएर mind नगर्नु होला। Thank you for the invitation. I'm very honored to be invited by you, Dr. Gawli, for this to be in this panel. Simply because until recently I had no idea about what brain drain was, and the concept of brain drain had not even been in my mind. So it almost feels like I've been invited to some students, a secret society of like overachieving achievers out there. I find the concept of brain gain relevant simply because, in my opinion, I think it's a mix of perfect balance of giving back to your community, the country that you come from, as at the same time you sort of are relevant to the country that you're living in, especially from a profession like mine. मेरो आफ्नै पर्सनल हिस्ट्री छ नि। म साउथ अफ्रिकामा नेपालबाट 1999 मा आएको हो होइन। अनि मैले नेपालमा चाहिँ गिभिङ ब्याक भनेर म कुनै पनि कुरामा म इन्भल्भ थिएन अहिलेसम्म, अन्टिल 2015 अर्थक्वेकको डिजास्टर हुँदाखेरि। अनि त्यति बेला चाहिँ आई वेन्ट टु नेपाल विथ वान अफ द अर्गनाइजेसन, नन प्रफिट अर्गनाइजेसन इन साउथ अफ्रिका, and called Gift of the Givers. I mean, I think I was useful to them then for two reasons. Because एउटा चाहिँ म नेपाली बोल्न सक्ने, बुझ्न सक्ने, ट्रान्सलेट गर्न सक्ने भयो अलिकति, अलिअलि भए पनि होइन। अनि अर्को चाहिँ I'm a doctor, so I was able to give my medical expertise to them. And त्यति बेला पनि मैले याद गरेको थिएँ, there were lots of NPOs in the airport and who were still waiting for paperwork to be done, and those that didn't speak Nepali or the English was not that great, and there was an issue with them sort of getting entrance into the country itself. And at that time हामीले एकजना French ग्रुपलाई हामीले हामीसँगै लगेको थियौँ। तर I mean मेरो सोचाइ अफ्रिकन कन्टिनेन्टबाट ब्रेन गेनले के सस्तो हुन्छ भनेको चाहिँ म अलिकति दुईटा स्लाइड सो गरेर म तपाईँलाई गर्न चाहन्छु है। about 3 slides only. So in terms of Africa, सबैजनाले Africa भनेर the assumption is that I know everyone knows सबैजनालाई थाहा छ कि Africa भनेको ठुलो महादेश हो भनेर, तर everyone just still the concept is still there that Africa, Africa भनेपछि जनावरहरू अनि नदीहरू अनि हिरा मोती त्यस्तो मात्रै हुन्छ भन्ने सोच्छ मान्छेहरू सबैजनाले होइन। But that's not the reality. The reality is that Africa is divided into 5 regions. You can see the picture where the regions are. The landmass is actually 30.37 million kilometers squared. It's the 5th biggest landmass in the world actually. There are 54 countries and there are 5 sovereign states. The total population of Africa is 1.7 billion भनेको छ है। तर I mean there was a last year's consensus. I'm not really sure about this year. And Nepalis in Africa, we suspect there are about 20,000 Nepalis in Africa.
in various sectors. South Africa, where I am, I think we have the highest concentration of professionals in terms of medical personalities, or different field, different specialty. And we have chef, laborers, engineers, such here as well. And there's about 16 countries in which there's an active presence of NRN, but we think there's about 20 countries where all the other Nepalis are. So we're just trying to find them and locate them and sort of form a map at the moment. Why is this brain gain issue is important for to talk to Nepali people? It's simply because a majority of the migrants that come to Africa and other places, I think they come with the aim to return back to the country of origin. And in that country that they go to, or the destination country, they are not long enough there to sort of earn or a pension fund or whatever for the future, because they go there to earn money, they save money, they come back to the country. And more often than not, what happens is, if you go back with some money that's saved in your bank or whatever, you tend to go to Nepal and you tend to live a sort of a lavish life for a few months or so. And then at the end of that couple of years, maybe 5-10 years, the money is finished. And you haven't really figured out a way to survive longer. Okay. And so if the brain gains sort of center, if we sort of push on these on our migrant laborers or immigrants to invest or save their money and put into something that can sort of give some sort of return to these migrants, then they will have a role to play, not just after a few months or a few years, but also until their sort of lifespan is over. So from Africa itself, what are the sectors that have been involved? This is data I got from a few NRN presidents, Mr. Thapa and Mr. Krishna Dumre from Kenya, from Nigeria. So these are the 6 different areas which NRN Africa has been involved in. मलाई यो सबै नामहरु पनि दिनुभएको छ, तर I don't think it's relevant at this point to talk about individual, कुन projectमा के involved हुनुहुन्छ भनेर. I think that's also a bit personal and that's not for me to disclose, but I can give you some examples from South Africa itself. There's a doctor here who came here and realized the educational system or the fact that minimal fee or and plus education is the center of everything. Once you've got an educated child, their future themselves, it's guaranteed almost. So Nepal school it's almost free to go to school. The school slowly it's growing quite rapidly actually. It was just a nursery school, and I have a full grade 1 to matric 1 and your engineering construction wise, like Nepali, someone that's qualified in Nepal, got his degree in Nepal, came to Cameroon, and in Cameroon he got into the engineering sector here, and he was involved in various projects that's basically building those bridges around the country in Cameroon. And he actually went back to Nepal, and he has now started a project there, building Nepali Jolunge Pul. I'm not really sure, the bridges, floating bridges around the country. I mean, this it's such a major achievement in the country, because the पहिला त्यो झोलुङ्गे पुलहरु हुँदाखेरि मान्छेहरु त्यो river cross गर्न एकदम गाह्रो हुन्थ्यो, कति मान्छेहरु मर्थ्यो हैन. अहिले now these bridges are stable and they are safer. So a lot of communities around Nepal have benefited from that knowledge that he took back to Nepal. And similarly in the agricultural sector, South Africa for example, they basically noticed that robust, meat or strong, they're healthy. And he took a few of these bakra bakri to Nepal, and now he's got this whole farm of hybrid bakra just outside the Kathmandu Valley. And he's got a farm that's running there. He's employing people there. He's providing a better quality, if I may say so, meat in Nepal. Okay. But in terms of social services, I've already mentioned the schools, but
from my perspective, in terms of medical gain that Nepal could gain from us, is simply because medicine is such a closed, if I may say so, not really, but a closed sector. Every country has its own board certification process, and I know even though the Nepali medicine the knowledge is the same. But every country with different board they expect us to write the exams to make sure that we are in keeping with what the requirements for that particular country is, and even to make sure that we are actually qualified and not just got degree from wherever. अनि त्यो भन्नाले चाहिँ अलिकति गाह्रो के हुन्छ भने हामीले अब यहाँबाट नेपाली भएर म डक्टर भनेर नेपाल गएर मैले I can't practice as a doctor unless I've written the exam, and I'm now a certified doctor in Nepal registered with NMC. So I think what I can do potentially is I can give advice if I sit on a certain medical advisory boards. I can help with, sort of telemedicine type if someone asks me to give opinions on my specific field for ENT, I can come to Nepal and I can hold workshops, I can hold training programs if, if necessary. So that is, I think, all we can offer in terms of medical fields for now. I think that's all I'm going to say now. Thank you so much. Beautiful presentation. अत्यन्तै सुन्दर प्रस्तुति आयो हाम्रो साउथ अफ्रिकाबाट ENT सर्जन डाक्टर सरिता पाण्डेबाट अफ्रिकाको बारेमा हामीले बुझ्न पायौं। उहाँ आफै एउटा मेडिकल चिकित्सकको परिवारमा हुनुहुन्छ र मैले सुने अनुसार धेरै परिवारहरू चिकित्सकका परिवारहरू साउथ अफ्रिकामा रहनु भएको छ। उहाँले हाम्रो नेपाल र नेपालीको इज्जत बढाइरहनु भएको छ र नेपालको लागि पनि थुप्रै कामहरू गरिरहनु भएको छ। अनि सुरक्षित स्टेबल चलङ्गे पुलहरूदेखि लिएर हाई क्वालिटी मिट आदिको क्षेत्रमा चाहिँ नेपालमा कन्ट्रिब्युसन भइरहेको छ भन्ने कुरा पनि हामीलाई जानकारी भयो। आगामी दिनमा अझ थप यस्तो कन्ट्रिब्युसनहरू बढ्ने सम्भावना देखियो, किनभने हाम्रो अफ्रिकन कन्टिनेन्टसँग हाम्रो एम्बेसडरको रूपमा आज हामीले नयाँ साथी पाएका छौँ। धन्यवाद छ सरिता म्याडमलाई। अडियन्समा रहनुभएका साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, तपाईले यो Q&A भन्ने हाम्रो एउटा बक्स छ, च्याट बक्समा लेख्नु भए पनि हुन्छ। क्वेशन तपाईको स्पेसिफिक छ भने त्यहाँ लेख्नु होला र क्वेशन कसलाई गरेको भनेर पनि राख्नु होला। मैले एउटा क्वेशन आएको देखिसके, हाम्रो मिस्टर एकनाथ भन्ने साथीले त्यहाँ दिनु भएको छ। त्यो क्वेशन मेरो विचारमा हाम्रो सन्तोष गौतम जीलाई होला जस्तो लाग्छ, तर प्यानलिस्टहरुले चाहिँ नि त्यहाँ आएको प्रश्नको जवाफ तपाईले टाइप गरेर लेखिदिन पनि सक्नुहुन्छ। यु क्यान आन्सर द क्वेशन लाइभ इफ यु विश टु, तर यु डोन्ट ह्याभ टु। समय बच्यो भने प्रत्यक्ष रूपमा नै त्यो प्रश्नहरु म पढेर यहाँहरुको बीचमा ल्याउने छु र हाम्रो प्यानलिस्ट साथीहरुबाट मुखबाटै हामीले जवाफ सुन्ने प्रयत्न गर्ने छौं। अब हाम्रो दोस्रो यो साथीमा चाहिँ नि हाम्रो नेपाल आयुर्वेद डाक्टर्स एसोसिएसनका अध्यक्ष डाक्टर प्रकाश गेवाली हाम्रो बीचमा आउनु भएको छ। डाक्टर प्रकाश गेवाली, हजुरको मन्तव्यको लागि हामी रेडी छौं। सबैलाई नमस्कार र यो महाउत्सवमा मलाई पनि सम्मिलित गराइदिनु भयो, यसको लागि आयोजकहरू सबैलाई धन्यवाद सहित म अलिकति आफ्नो कुरा राख्न चाहन्छु। अब आज नेपालमा हामी संविधान दिवस मनाउँदै छौं र संविधान दिवस मनाउँदै गर्दा हाम्रो संविधानले खास गरी यो नेपालको संविधान 2072 चाहिँ समाजवाद उन्मुख संविधान भनेर भनिएको छ, जसमा हाम्रो सार्वजनिक निजी र सहकारीको सहभागिता मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा आर्थिक वृद्धि हासिल गरी दिगो आर्थिक विकास गर्ने भन्ने एउटा लक्ष्य छ संविधानको। हो त्यो लक्ष्य प्राप्त गर्नको लागि खास गरी निजी सरकारी तहमा चाहिँ के रे निजी र सहकारीको रूपमा चाहिँ हाम्रो गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने भनेर संविधानमा व्यवस्था गरिएको छ। मैले आज यो प्रसङ्ग पनि जोडे। खास गरी गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, प्रविधि र पुँजी यो सबै कुरालाई चाहिँ हाम्रो राष्ट्रिय विकासमा उपयोग गर्ने भनिसकेपछि अब त्यो हाम्रो देशले ब्रेन गेन गर्न
चाह्यो। अब हाम्रै साथीहरू डायस्पोरा जो अब विदेशमा गएर बस्नु भएको छ, उहाँहरूले चाहिँ जुन त्यहाँ आफ्नो ज्ञानहरू बढाउँदै जाँदाखेरि अपर्च्युनिटीहरू पनि पाउँदै जानु भएको छ, र त्यो सँगै जुन ज्ञानहरू प्राप्त भएको छ त्यसमा विशेष गरी अब हाम्रो ह्युमन क्यापिटल र त्यो ह्युमन क्यापिटलले फेरि अर्को डेभलप गरेको रिलेसनल क्यापिटल, त्यो रिलेसनल क्यापिटल चाहिँ सबभन्दा सजिलो नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा जानलाई, खास गरी अब यसको आफ्नो ब्रान्ड अथवा रिपुटेसन, त्यो सर्टेन साथीहरूको अब यो च्यानलहरू अथवा उहाँहरूका कतिपय ठाउँमा चाहिँ लाइसेन्सिङहरू, यी विविध कुराहरूलाई चाहिँ अथवा उहाँहरूका एलायन्सहरू, यी कुराहरूलाई चाहिँ युज गरेर देशले पनि केही कुरा गेन गर्न सक्ने, र जो हाम्रो उहाँ बाहिर बस्नुभएका डायस्पोराहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसले चाहिँ पोजिटिभै अथवा राम्रो अवस्था सिर्जना गरोस्, जसले गर्दा विदेशमा बसेर पनि राष्ट्रको लागि केही गर्न सकिने र राष्ट्रले पनि उहाँहरूबाट केही पाउने अवस्था सिर्जना होस् भनेर चाहिँ जुन तरिकाले संविधानसँगै चाहिँ हाम्रा सम्पूर्ण उसमा उल्लेख गरिएको छ, त्यो सँगै अब विभिन्न अन्तर्राष्ट्रिय मञ्च, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सङ्घ संस्थाहरू मार्फत यो जुन विकासमा उच्च साझेदारी, त्यस्तै यो वैदेशिक सहायता लगायतका कुराहरूमा गैर नेपालीहरूबाट अथवा गैर आवासीय नेपालीहरूबाट जुन क्रमशः आकर्षित भइरहेको छ, त्यसले चाहिँ देश विकासमा, खास गरी यो प्राविधिक र व्यावसायिक क्षमताको विकासमा, पूर्वाधारको विकासमा, त्यस्तै रिसोर्सको अभाव कम गर्नको लागि, अनि बाहिरी संसारमा सम्पर्क बढाउनको लागि, त्यस्तै समग्र मानव विकास ह्युमन डेभलपमेन्ट इन्डेक्सहरू बढाउनको लागि, त्यस्तै अब यो टेक्निकल र भोकेसनल चाहिँ संस्थाहरू पनि उहाँहरूकै कारणले अब विदेशमा चाहिँ जानुपर्ने भयो, विभिन्न किसिमका ट्रेनिङ स्किलहरू डेभलपमेन्ट गर्नको लागि यहाँ पनि अब त्यस्ता संस्थाहरू बढाउने, ट्रेन म्यान पावरहरू बढ्ने र अल्टिमेटली इकोनोमिक डिप्लोमेसी बढ्ने काम चाहिँ यो भइरहेको अहिलेको परिप्रेक्ष्यमा, खास गरी अब स्वास्थ्यको क्षेत्रमा चाहिँ जुन च्यालेन्जेसमा त्यति धेरै ठुलो मैले अब चाहिँ पहिला भन्ने गरेको, यहाँ चाहिँ अब त्यत्रो उत्पादन हुने, पढ्ने, लेख्ने, अल्टिमेटली सबै डक्टर, इन्जिनियर, के अरे अब इन्जिनियरहरू अथवा नर्सेसहरू सबै चाहिँ विदेशै जाने गर्दाखेरि चाहिँ यहाँ के होला भन्ने एउटा जुन थियो पहिलाको कन्सेप्ट, अहिले के भयो भने मोर देन एक्सेस यहाँ जब प्रोडक्सन भइरहेछ भने सर्टेन विदेश जानुहुन्छ, सर्टेनले यहाँ बसेर काम गर्नुहुन्छ, र दुवैतिरको आफ्नो चाहिँ लिङ्कअप भइसकेपछि त्यहाँको उताको प्रविधि यहाँको नेपालभित्रको डक्टरहरूले लिने र नेपालमा भएका नयाँ इनोभेसनहरू चाहिँ बाहिरको डक्टरहरूलाई अथवा नर्सहरूलाई पठाउने, यो खालको इन्टरेक्टिभ काम जब सुरु भयो, यसले गर्दाखेरि अब चाहिँ यहाँबाट जुन विदेशमा जाने अब नेपालको लागि चाहिँ त्यसलाई अब च्यालेन्ज भन्न नमिल्ने अवस्था सिर्जना भएको छ। यो एउटा ग्लोबलाइजेसनको एकदमै राम्रो अवस्था मैले मानेछु, जसले गर्दाखेरि अब बिस्तारै अब यहाँ चाहिँ अलिकति जस्तो सहरी क्षेत्रमा विकास भइसके पनि अब गाउँ अथवा चाहिँ भनौँ जसरी शिक्षाको अघि कुरा आएको थियो, कर्णाली प्रदेश एकदमै पछाडि छ भने जस्तै स्वास्थ्यको कुरामा कर्णाली प्रदेश अहिले पनि एकदम पछाडि छ। हो त्यस्तै विभिन्न एरियाहरू स्वास्थ्यका कमजोर छन् र ती कमजोर एरियाहरूमा चाहिँ नयाँ टेक्नोलोजीहरू अब सकेसम्म अहिलेको अब जमाना चाहिँ भनेको चाहिँ अब भनौँ न कम्युनिकेसनको यत्रो विकास भइसकेको अवस्था छ, अन्य कुराहरू विकास भइसकेको अवस्था छ। हामीहरू चाहिँ यो ब्रेन गेन सेन्टरसँग अथवा अन्य चाहिँ साथीहरूसँग कोलाबोरेसनमा रहेर अथवा सहयोगमा रहेर ती गाउँमा ती ठाउँहरूमा चाहिँ स्वास्थ्य सेवा विस्तार गर्ने, विशेष गरी अब सार्वजनिक निजीकै मोडलमा कतिपय संस्थाहरू स्थापना गरेर त्यहाँ कलेज पनि बनाउने, कलेज बनाएर त्यहाँ रिसर्च पनि त्यही हुन्छ, मेन पावर उत्पादन पनि हुन्छ, सँगै त्यो एरियामा स्वास्थ्य सेवा र शिक्षा दुवै प्रदान गर्न सकिने राम्रो मेडिकल कलेजको स्थापनाहरू सर्टेन ठाउँमा गरिदिने हो भने
शिक्षा पनि दिन्छ, स्वास्थ्य पनि दिन्छ, त्यहाँ म्यानपावर उत्पादन पनि हुन्छ, रिसर्चका कुरा पनि हुन्छ, इन्टरनेसनल कोलाबोरेसन पनि त्यसले गराउन सकिन्छ र बाहिरको चाहिँ पुँजी र प्रविधि पनि हामीले ल्याउन सक्छौँ र हामीसँग भएको इनोभेटिभ कुराहरूलाई चाहिँ हामीले दिन पनि सक्छौँ। साह्रै राम्रो ती कन्सेप्टहरूमा चाहिँ अब यहाँहरूले सोचिदिनु होला र सकेसम्म एनआरएनको भूमिकालाई चाहिँ प्रभावकारी विश्वसनीय बनाउने र उहाँहरूको राइटलाई, चोइसलाई, भोइसलाई चाहिँ हामीले एड्रेस गरेर राइट चोइस एन्ड भोइस एड्रेस गर्न सकेर कन्ट्रीले चाहिँ यो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू र कोअपरेटिभहरू मार्फत चाहिँ उहाँहरूको विशेष गरी पुँजी पनि छ, केही न केही हामीभन्दा पुँजी पनि दिन सक्ने र ज्ञान पनि दिन सक्ने अवस्थामा त्यसलाई हामीले क्याच गरेर चाहिँ राष्ट्रले अब ब्रेन गेन सेन्टर त खोला छ हाम्रो नेपालमा, अब चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ अब त्यो राखिया छ, तर त्यसले औपचारिक त्यो एउटा राखेर त्यो लिस्टिङ गर्ने भन्दा बढी काम हुँदै जाओस्। अझै अब नयाँ नयाँ सुरुवात भएको हुनाले र उहाँहरूको पुँजी र ज्ञान र मैले त अझ ज्ञान र पुँजी दुईटा भयो, तर प्लस उहाँको रिलेसनसिप पनि भन्छु मैले। यसमा सबभन्दा ठुलो चाहिँ अहिले नेपालीहरूको चाहिँ इन्टरनेसनल जुन रिलेसनसिप छ, उहाँहरूको साथी सङ्गी बढेको छ, त्यसले चाहिँ हामीलाई चाहिँ संसारभरि चिनाउनलाई एकदम सहज अवस्था सिर्जना गरेको छ। विदेशमा पनि खास गरी रिलेसनल क्यापिटल हाम्रो तीनटा जुन ह्युमन स्ट्रक्चरल र रिलेसनल क्यापिटल मध्ये हाम्रा ह्युमन क्यापिटल उहाँहरू जो डायस्पोरा हुनुहुन्छ, हाम्रा ह्युमन क्यापिटलहरू हुनुहुन्छ र उहाँहरूको जुन रिलेसनल क्यापिटल छ, जुन सम्बन्ध छ र त्यो सम्बन्धले चाहिँ सिर्जना गरेको अवसरहरूलाई चाहिँ ती अवसरहरूलाई हामीले चाहिँ क्याच गर्न सक्ने अवस्था सिर्जना गऱ्यौँ भने चाहिँ देश चाँडै नै विकास पनि हुने, सबैलाई राम्रो हुने भन्ने मलाई लाग्छ। यति भन्दै मेरो आफ्नो कुराहरू यहीँ राखेँ। अब बाँकी केही भयो भने पछि उसमा गरौँला। धन्यवाद अध्यक्षज्यू, साह्रै माननीय मन्तव्य यहाँले दिनुभएको छ। यो वास्तवमा ब्रेन गेनले गर्न खोजेको पनि यो वान वे भन्दा पनि टु वे ट्राफिक नै होस् हैन। यो ज्ञानको, पुँजीको र हाम्रो रिलेसनहरूको चाहिँ एउटा एक्सचेन्ज होस्। नेपालमा भएको आविष्कारबाट पनि संसारले लाभ लिन सकोस्। फेरि संसारभरि छरिएर रहेका नेपाली डायस्पोराहरूले नेपालमा भएको आविष्कारलाई बाहिर प्रचार प्रसार गर्नलाई पनि एम्बेसडरको भूमिका खेल्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ नि आयुर्वेदको क्षेत्रमा धेरै ठुलो प्रगति नेपालमा हासिल गर्नुभएको छ। कोरोना भाइरसको लागि पनि तपाईँहरूले चाहिँ अनुसन्धान गरिरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई बधाई छ, धन्यवाद छ। र अब नेक्स्टमा म वैकुण्ठ रमन सुवेदी सरसँग आउँदैछु। क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ। तपाईँ कहाँबाट जोडिनु भएको छ थाहा भएन, मलाई हाम्रो अडियन्सलाई पनि जानकारी गराउनु दिनु होला डाक्टर सुवेदी। सबैजनालाई म काठमाडौँबाट हो सर अहिले। वन्डरफुल, वेलकम। र खास गरी यो विज्ञ समूह विदेशमा रहेको एनआरएनएको समूहमा पनि विज्ञ समूह जुन नेपालसँग जोडिने र नेपाललाई केही न केही हदमा कसरी गिभ ब्याक गर्न सकिन्छ भन्ने सिलसिलामा यो किसिमको जुन सुरुवात भएको रहेछ सर, मलाई पनि थाहा थिएन पहिले, अहिले मात्रै थाहा हुन आएको। खास भन्नुपर्दाखेरि चाहिँ यो एकदमै खुसीको कुरा भएको छ। र अहिले चाहिँ यो अलिकति सम्भव किन पनि बढी देखिँदैछ भनेदेखि यही भर्चुअल मिटिङहरू पनि यति कमन थिएनन् पहिले। अहिले हामी भर्चुअल क्लास, नेपाल त टोटल्ली एजुकेसन सिस्टममा भर्चुअल क्लासेसको सिस्टममा गइसकेको छ भनेपछि एजुकेसनमा त हामी ठुलो कोलाबोरेसन गर्न सक्ने अघि एकजना सरले, एक कर्णालीको सरले राख्नु भएको थियो, त्यो सम्भावना देखिएको छ। र अघि कुरा आयो एकदमै राम्रो, हामीले नेपालमा बसेर थाहा नपाउने जति त्यो विज्ञ समूह चाहिँ ठुलो ठुलो लेभलमा र ठुलो कनेक्सन अथवा ठुलो प्रभाव पार्न सक्ने विदेशी मुलुकहरूमा त्यहाँ पुग्नु भएको छ। यसलाई चाहिँ प्रयोग गर्ने सिलसिलामा यो कनेक्सन वास्तवमा यो गजबको सुरुवात भएको र यसमा म सरलाई र खास गरी उत्तम सरले ठुलो यसमा भूमिका खेल्नु भएको रहेछ। तपाईँलाई धन्यवाद दिन चाहन्छु सर मैले। र फेरि नेपाल सरकारलाई पनि हामीले भन्नुपर्छ, नेपाल सरकारले चाहिँ परराष्ट्र मन्त्रालयबाट यति यो छिटो नै हो वास्तवमा। नेपाल जस्तो कन्डिसनमा मैले च्यालेन्जको कुरा गर्छु, यहाँको ग्राउन्ड रियालिटी के छ। नेपालमा चाहिँ हजुरहरू, म आफै पनि विदेशमा 2 वर्ष स्कलरसिपमा, अस्ट्रेलियन गभर्मेन्टको स्कलरसिपमा पढेर आएको र त्यस पछाडि यहाँ वास्तवमा नेपाल सरकारकैमा जागिरै छु। अहिले खास भन्नुपर्दाखेरि केही च्यालेन्जहरू के छन् त मैले भोगेका ग्राउन्ड रियालिटी सुन्यो भनेदेखि हजुरहरूलाई थोरै
वर्कआउट गर्न इभन परराष्ट्रको सहरहरूलाई पनि वर्कआउट गर्न चाहिँ सजिलो होला सायद चाहिँ के समस्या छ भन्ने कुरा यो म ग्राउन्ड रियालिटी देखेको छु। त्यसकारणले चाहिँ यो कुराहरूमा सुरु भएको कुरालाई एकदमै पोजिटिभ मानेको छु नेपाल सरकार र परराष्ट्र मन्त्रालयको। यो क्रम जारी राख्छ। म चुनौती अब अवसर मैले भनिहालेँ अहिले भर्चुअल र वर्क फ्रम होमको कन्सेप्ट अब ले चाहिँ धेरै हदसम्म सरहरूले कुनै न कुनै रूपमा अहिले नै तुरुन्तै आजको दिनमा नेपाल फर्केपछि मात्रै होइन कि त्यही ठाउँमै रहेर पनि कन्ट्रिब्युट गर्न सकिने सोच राख्न सक्ने सम्भव भएको छ। यो ठुलो कुरा। नेपाल आउने सोच पछि राखौँला, अहिले चाहिँ त्यहाँ ठाउँबाट जे गर्न सकिन्छ भर्चुअली त्यो ठुलो कुरा जस्तो लाग्छ। र अर्को कुरा मलाई लागेको सर यो नेपालमा चाहिँ एजुकेसनको लागि बाहिर जाने एकदमै धेरै ट्रेन्ड छ। विदेशी डिग्री लिनको लागि जो नेपालमा रिकग्नाइज हुन्छ भनेर जाने, तर पछाडि चाहिँ फेरि विभिन्न कारणले उतैतिर बस्ने परिबन्ध बच्चाहरू भइसकेपछि र यो नागरिकताको केसको कारणले चाहिँ नेपाल आउन अलिकति गाह्रो हुने स्थिति रहेछ। यो कुराहरू चाहिँ एड्रेस हुनुपर्छ जस्तो लाग्छ मलाई। र चुनौतीको म कुरा गर्छु सर। अब अलिकति ग्राउन्ड रियालिटी सबभन्दा मैले अघि सरले भन्नुभएको थियो समाजवाद उन्मुख जुन संविधानमा भनेको चाहिँ एकदमै राम्रो कुरा हो, तर कहीँ न कहीँ हाम्रो नीति सरकारी नीति आज पनि खुल्लम खुल्ला हामी बेस्टलाई चाहिँ हामी हायर गर्छौँ, बेस्टलाई चाहिँ बेस्ट स्यालेरी दिन्छौँ भन्ने किसिमको नीति लिन अझै पनि नेपाल आजको दिनसम्म पनि हिचकिचाएको अवस्था चाहिँ हामीले स्वीकार्नुपर्छ। कस्तोसम्म भनेदेखि म आजको दिनमा अब हामी यसरी यो जुमहरू फेसबुकहरू चलाएको छौँ, नेपालमा बसेर हजुरले कुनै आफ्नो व्यवसायको फेसबुक एड गर्न चाहनुभयो भनेदेखि द्याट्स नट पोसिबल। लिगल्ली गर्न पोसिबल छैन, इलिगल बाटोमा जानुपर्छ। यो भनेको के भनेदेखि राष्ट्र बैङ्कले आजको दिनसम्म नेपाली ब्याङ्कमा भएको पैसा युज गरेर थोरै एउटा लिमिटसम्म $10 $20 सम्म पनि त्यो अधिकार दिएको छैन। भनेको मैले भन्नु खोजेको सरकारी नीतिहरू अलिकति फेभरेबल छैनन् ग्लोबलाइज्ड वेमा जानको लागि एउटा कुरा। र अर्को कुरा भारत र चीन जस्तो मुलुकबाट चीन एकदमै त्यो लेफ्ट विङमा गएको र भारत दुवैले चाहिँ भारतले पनि मनमोहन सिंह आउँदासम्म चाहिँ गरेको थिएन, अहिले टोटल्ली उसमा गएको छ ओपन मार्केटमा। चाइना गइसक्यो, तर नेपाल कहीँ न कहीँ अस्तिसम्म चाहिँ के अरे अर्थमन्त्रीको नाममा चाहिँ ऊ हुन्छ नि यहाँ चाहिँ ओपन छैन, मान्छे ओपन छैन भन्ने किसिमले हेर्ने त्यो सरकारी नीति एउटा कुरा। अर्को कुरा राजनीतिक भागबण्डमा हजुरहरू आउन खोज्नुभयो भने बेस्ट ब्रेन आउन चाह्यो भने उसलाई रिवार्ड गर्ने एउटा पोलिसी मेरिट बेस्ड हुनुपर्ने त्यो कुरा चाहिँ अलिकति नभएको कि जस्तै अहिले भर्खरै अब हुन त त्यो विभिन्न कारण होला कुलमान सिंहको प्रकरण नेपालभरि चाहिँ अलिकति हट विषय बनेको छ। यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ नेपालीहरू बीचको एटिच्युड पनि नेपाली पपुलेसनको मतलब कस्तो छ भनेदेखि जब स्टिल गर्न बाहिर गएर मान्छे चाहिँ आयो भने पनि जब स्टिल गर्न आएको हो कि भन्ने टाइपले चाहिँ अलिकति सोचिदिने र मिडियाले पनि थोरै जस्तै यो जुन कार्यक्रम हुन्छ उसमा के भन्छ दशैंको वरिपरि त्यसमा चाहिँ एकपटक आउँछन् हल्ला गर्छन् जान्छन् भनेर मिडियाले पनि थोरै नेगेटिभ प्रचार गरिदिने यो कुराहरू छ। र अलिकति फेरि अर्को कुरा चाहिँ नेपाली पब्लिकबाट मैले चाहिँ नेपालको एउटा आम जनताले कसरी हेर्छ भन्ने कुरा मैले हजुरहरूलाई कुरा राखिराखेको छु। अनि थोरै एनआरएनएको पोलिटिकल एफिलिएसन भयो भनेदेखि चाहिँ हुने जस्तो कस्तो भनेदेखि स्वर्णिम वाग्लेजी सर आउनुभयो, उहाँ जस्तो विज्ञ मान्छे पनि पोलिटिकल नियुक्तिको चक्रमा पर्नुहुन्छ, कुन पार्टी कुन कसो उहाँले सबै कुरा छोडेर आएको हुनुहुन्छ। उहाँ कति गाह्रो छ बाहिरबाट आउने भन्ने कुरा, यो कुरा पनि अलिकति नेपालमा आएपछि अलिक दिक्क लाग्ने। म सबै देशलाई सेवा गरेर आउँ भनेर आउँदाखेरि पनि जुन किसिमको एक्सेप्टेन्स हुनुपर्ने हो, वार्म वेलकम हुनुपर्ने हो सामाजिक हिसाबले, त्यो चाहिँ जति हुनुपर्ने हो त्यो नभएको हो कि जस्तो लाग्छ मलाई। त्यस पछाडि अर्को कुरा चाहिँ सबभन्दा जस्तै हेल्प गरौँ त भनेर आउँदाखेरि पनि आर्थिक हिसाबले पनि अलिकति सरहरूको त्यहाँको इन्कम र नेपालको जुन स्थिति छ साँच्चीकै सोच्नुपर्ने, एक किसिमले चाहिँ मूर्ख बन्न हिम्मत गर्नुपर्ने नेपाललाई सेवा गर्नको लागि त्यो परिस्थिति छ। त्यस कारणले हाललाई म के रिक्वेस्ट गर्छु भनेदेखि कमसेकम आउने यी कुराहरूलाई चाहिँ बनेर एकदमै यो माइन्डमा राखिकन र यसमा चाहिँ मिडियाले एकदमै पोजिटिभ रोल खेल्न सक्छ। कोही आएको मान्छेलाई एकदम हाइलाइट गरेर यस्तो राम्रो कुरा गर्नुभयो भनेर गर्ने सट्टा उल्टो गरिरहेको छ। इभन कतिपय देशहरूमा चाहिँ पोजिटिभ यो क्याम्पेनिङै गरेको रहेछ, अनि मात्र सफल भएको यस्तो कुराहरू चाहिँ मलाई याद छ। सुमन खरेल सर आउने बेलामा चाहिँ उहाँ चाहिँ सबै त बस्नुभयो, पछाडि आउनु भनेर उहाँले लेखसम्म लेख्नु भएको थियो, दुखेसोको लेख नेपाल फर्किँदाखेरि। यसलाई चाहिँ नेपाल गभर्मेन्टले एकदमै वेलकम, यो कुरा चाहिँ अब
वेलकम गर्नुपर्छ। सबभन्दा पहिला सामाजिक अवधारणा चेन्ज गर्नुपर्छ। अबको जमाना जब स्टिलिङको कुरा नै होइन। खुबी भएको मान्छेले राइट स्यालेरी पाएर राइट ठाउँमा चाहिँ पोस्टिङ पाउनुपर्छ। त्यो कुराको लागि सङ्घीयताले थोरै सजिलो भएको छ कि जस्तो लाग्छ मलाई। जस्तो सङ्घीयताले चाहिँ आफैले स्थानीय निकायमा आफ्नो स्थानीय निकायको मान्छेलाई आफैले नियम बनाएर केही थोरै एक्स्ट्रा इन्सेन्टिभ्सहरू दिएर नै राख्न सक्छ। सायद यो छुट पनि ठुलो अवसरको विषय हुन सक्छ। र अवसरमा मैले फेरि भन्छु सर, कमसेकम हजुरहरू चाहिँ रिसर्चर सरहरूले चाहिँ अहिले नै गर्न सकिने कुरा मलाई लागेको केही कोलाबोरेसनमा नेपालको प्राइभेट युनिभर्सिटीहरूलाई इन्टरनेसनल युनिभर्सिटीसँग कोलाबोरेसन गरेर रिसर्च गर्ने। त्यस्तो विज्ञहरूले विदेशबाटै विदेशको युनिभर्सिटी सरको तलब पाउनुहुन्छ, तर नेपालको मान्छेले यहीँ बसी बसी थोरै कम पैसामा विदेशी डिग्री पाउँछ, नेटवर्क बनिरहेको हुन्छ। कहीँ न कहीँ मान्छेलाई नेपाल बस्न सबैलाई मन छ। म आफै गएको, मेरो परिवारको सबै मान्छेहरू विदेशी नै हुनुहुन्छ छन्, तर आउन खोज्दाखेरि चार्टर्ड एकाउन्टेन्ट गरेको मान्छे नेपाल कसरी आउने त भनेर सोद्धाखेरि चाहिँ विविध किसिमका गाह्रोहरू हुने रहेछन्। मैले यो अहिलेसम्म नआएको हुनाले ग्राउन्ड रियालिटी र यसमा वर्कआउट गरौँ, यो एकदमै पोजिटिभ जेस्चर। नेपाल सरकारले यति गर्नु पनि ठुलो कुरा हो, जति गरेको छ यति गर्नु ठुलो कुरा हो। र मलाई लाग्छ यो नेतृत्वले चाहिँ सामाजिक तहमा एकदमै यो स्वीकार गर्नुपर्छ। यो भनेको नेपाल सरकारको लागि, नेपालको लागि फाइदाको कुरा हो, जब कम्पिटिसन बढाउने कुरा होइन भनेर पुष्ट्याउन जरुरी छ भन्ने मेरो धारणा हो। सर, केही क्वेसन भयो भनेदेखि म पछि एन्सर गरौँ। धन्यवाद डाक्टर सुवेदी, तपाईँ काठमाडौँबाट जोडिएर अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा यो एकोरो रोटी पाक्दैन भन्छन्, हजुरले चाहिँ यो सम्बन्धलाई सुमधुर बनाउनको लागि गर्नुपर्ने वास्तवमा नेपालको तर्फबाट चाहिँ बढी इम्ब्रेसिङ वेलकमिङ हुनुपर्ने कुरा डायस्पोराको लागि यहाँले राख्नुभयो। धेरै महत्त्वपूर्ण कुरा छ, किनभने डायस्पोरा त हेर्नु जति टाढा भयो नेपालको माया उति धेरै हुन्छ होइन। तर त्यो कुरा चाहिँ नि देशमै बसेको मान्छेहरूले कतिपय अवस्थामा नबुझेर विभिन्न किसिमको नाम दिने अनि अलिकता चाहिँ भाषीको बनाए जस्तो चाहिँ शब्दावलीहरू प्रयोग गर्नेदेखि लिएर अनि हजुरले भनेको जस्तै आउँदाखेरि पनि उहाँहरूले चाहिँ केही लिएर आउनुहुन्छ, हामीलाई जब पनि क्रिएट गर्न सक्नुहुन्छ, हाम्रो देशको लागि सेवाको लागि आउनुभएको होला भन्ने भावले हेर्न नसक्ने खालको न्यारेटिभ्सहरू पनि छ। तर त्यति धेरै व्याप्त न्यारेटिभ चाहिँ त्यो छैन। तर मेरो विचारमा यो कुरालाई चाहिँ हाम्रो ब्रेन गेन सेन्टरको कोअर्डिनेटरज्यू हाम्रो बिचमा भएको हुनाले उहाँले सुन्नुभएको छ, उहाँको कुनै रेस्पोन्स पनि आउला अथवा उहाँले चाहिँ पोलिसी लेभलमा यो कुराहरू पुर्याउनु हुनेछ भन्ने मेरो आशा छ। अब हामी आजको प्यानलको अर्को वक्ता सुर्खेतबाट जोडिनु भएको छ, अमेरिकन कर्नरको कोअर्डिनेटर हुनुहुन्छ उहाँ। यो ब्रेन गेन सेन्टरबाट त्यो क्षेत्रका मान्छेहरूलाई फाइदा गराउनेमा खास गरिकन अमेरिकन कर्नरको एउटा ठुलो भूमिका मैले देखेको छु। किनभने उहाँहरूले त्यति बेलामा चाहिँ हाम्रो लोड सेडिङ हुँदाखेरि, बिजुली नहुँदाखेरि, इन्टरनेट नहुँदाखेरि पनि त्यहाँ सानो एउटा लाइब्रेरी रहेको, अनि बिजुलीको ब्याकअप रहेको, इन्टरनेटहरू चाहिँ स्टेबल तरिकाले राखेर मान्छेहरूलाई त्यहाँ जोड्ने अनि ब्रेन गेन सेन्टरबाट मान्छे खोजेर बोलाउने र विभिन्न किसिमको कार्यक्रमहरू गर्ने क्रममा चाहिँ एउटा अग्रपङ्क्तिमा रहेको एकजना युवा हृदेश कुमार केसीजी हाम्रो बिचमा आउनुभएको छ। हृदेशजी, तपाईँको मन्तव्य राखिदिनु होला प्लिज। धन्यवाद सर। सर्वप्रथम त म आयोजक कमिटीलाई चाहिँ मेरो केही शब्द राख्न दिनु भएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। यस ब्रेन गेन सेन्टरमा सुर्खेतबाट चाहिँ म कसरी जोडिए र हामीले चाहिँ ब्रेन गेन सेन्टरबाट कसरी लाभ लिइरहेको छौँ भन्ने केही म कथा अब सेयर गर्न जाँदैछु। सर्वप्रथम त ब्रेन गेन सेन्टर मा जोडी हामीलाई कनेक्ट गरिदिनु भएकोमा म डाक्टर उत्तम गौरी सरलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म मेरो स्लाइड सेयर गरेर म केही सेयर गर्न चाहन्छु। स्लाइड क्लियर छ सर? एकदम क्लियर छ। सम्पूर्ण महानुभावलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। हामीले ब्रेन गेन कसरी सुर्खेतमा इस्टाब्लिस गर्यो भन्ने सन्दर्भमा चाहिँ स्टार स्कलर नेटवर्क र अमेरिकन कर्नर सुर्खेतको चाहिँ संयुक्त पहलमा चाहिँ हामीले कर्णाली टक सिरिज भन्ने एउटा कार्यक्रम सिरिजको नामाकरण गरेका थियौँ।
यो चाहिँ हामीले 2019 सेप्टेम्बर 14 मा चाहिँ हामीले अफिसियली रूपमा चाहिँ कार्यक्रम सुरुवात गरेर यसको उद्घाटन गरेका थियौँ भने योभन्दा 2-4 महिना अघि नै हामीले यो प्लानिङ गरेका थियौँ। यसलाई चाहिँ अब हामीले यो टक सिरिजलाई कसरी अगाडि बढाउने र कसरी चलाउने भन्ने सन्दर्भमा चाहिँ हामीले अब अमेरिकन कर्नर सुर्खेतमा कार्यरत छु र मैले चाहिँ अब हाम्रो यसलाई चाहिँ कसरी लग्ने भन्ने सन्दर्भमा चाहिँ म सुरुमा चाहिँ अमेरिकन कर्नरले के गर्छ र हामीले अनि ब्रेन गेन सेन्टर र टक सिरिजलाई चाहिँ कसरी अगाडि बढाइरहेको छौँ भन्ने म सन्दर्भमा जोड्न चाहन्छु। अमेरिकन कर्नर भन्ने चाहिँ एउटा बिग नेटवर्क हो, अमेरिकन स्पेसेस पनि भनेर भन्छौँ हामीले यसलाई। विश्वभरि 150 देशमा चाहिँ यसको नेटवर्क छ र हामीसँग जम्मा अहिले 650 भन्दा बढी अमेरिकन स्पेसेसहरू विश्वभरि छ। यो चाहिँ अमेरिकन एम्बेसीको एउटा नेटवर्क हो। यसले चाहिँ वेलकमिङ इन्भाइरोमेन्ट र टेक्नोलोजिकली मोडर्न र डाइनामिक प्रोग्रामिङहरू चाहिँ आयोजना गर्ने गर्दछ। जस्तो कि अब प्रोग्राम टु अमेरिकन स्पेसेस आर फ्री एन्ड ओपन टु द पब्लिक फर पर्सन टु पर्सन इन्टरेक्सन है। अब हामीले जसरी ब्रेन गेनको कुरा गरेछौँ ठ्याक्क ब्रेन गेनसँग हाम्रो उद्देश्य मिल्ने भएको भएर हामीले चाहिँ यसलाई चाहिँ अब मिडिया लिटरेसीको कुराहरूदेखि लिएर इकोनोमिक डेभलपमेन्ट कल्चर सोसाइटी जस्तो डायस्पोराले उता सिकेको कल्चर र नेपाली कल्चरहरू हामीले कसरी आदान प्रदान गर्छौँ भन्ने यो कुराहरू पनि हामीले यही टक सिरिजमा चाहिँ लिएर आएका छौँ। र अब नेपालको सन्दर्भमा चाहिँ हामीसँग 9वटा अमेरिकन कर्नरहरू छ। हामीसँग बुक बस र बुक टुक गरी जम्मा 9वटा अमेरिकन कर्नरहरू छ र हामीलाई चाहिँ अब ब्रेन गेन सेन्टर टिमले अथवा कुनै पनि व्यक्तिले कसरी अमेरिकन कर्नरसँग सम्पर्कमा रहने र अमेरिकन कर्नरसँग मिलेर हामीले कसरी कार्यक्रम गर्न सक्छौँ भनेर त्यसको लागि चाहिँ मैले लिङ्क सेयर गरेको छु। यहाँ अहिले म च्याट बक्समा पनि लिङ्क सेयर गर्छु र यसरी हामीले चाहिँ अमेरिकन कर्नरले गर्ने कार्यक्रमहरू यसरी छ। र अब म कर्णाली टक सिरिजतिर जाँदैछु। कर्णाली टक सिरिज चाहिँ हामीले मैले अघि पनि भनिसकेँ टक सिरिज प्रोग्राम बिन कन्डक्टिङ सिन्स 2019 इन कोलाबोरेसन विथ स्टार स्कलर नेटवर्क र अमेरिकन कर्नर सुर्खेतको कोलाबोरेसनमा हामीले 2019 सेप्टेम्बरमा कनेक्ट गरेको थियौँ। यसको एम चाहिँ अब कर्णाली प्रोभिन्समा ग्लोबल कम्युनिटीलाई कसरी कनेक्ट गर्ने, हामीले अब यहाँ नेपालको डायस्पोरा टिमलाई अथवा बाहिर रहेका विज्ञहरूलाई चाहिँ कर्णालीका मानिसहरूसँग कसरी कनेक्ट गर्ने र हामीले कर्णालीको कसरी विकास गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हाम्रो स्टार स्कलरको टिम उत्तम सर र मेरो सानो मिटिङबाट हामीले चाहिँ यसको डिजाइन गरेका थियौँ। र त्यस्तै गरी अब म यहाँहरूलाई चाहिँ अब हामीले गरेको कार्यक्रमको म केही सेयर गर्न जाँदैछु। हामीले जुन अब क्यानाडामा हुनुहुन्छ हाम्रो नारायण घिमिरे फुड साइन्टिस्ट हुनुहुन्छ, उहाँ नेपाली डायस्पोरा क्यानाडामा बस्नु भएको छ। उहाँले अब क्यानाडामा सिकेका कुराहरू कसरी अब कर्णाली अञ्चलमा रहेको जस्तो हर्बल सम्बन्धी भयो फुड मेडिसिनहरू कसरी हामीले उपयोग गर्न सक्छौँ र हामीले अन्तर्राष्ट्रिय व्यापारदेखि लिएर कसरी यसबाट हामीले लाभान्वित हुन सक्छौँ भनेर हामीले यो 2019 सेप्टेम्बर 14 मा चाहिँ एउटा प्रोग्राम राखेका थियौँ। यसमा हामीलाई सुर्खेत जिल्लाबाट अब उद्योग वाणिज्य सङ्घ भयो, अनि त्यसपछि अब मन्त्रालयको मन्त्रीज्यूहरू भयो, अनि त्यसपछि विभिन्न एनजिओमा कार्यरत साथीहरू आएर चाहिँ हामीले यो एउटा सानो प्रोग्राम राखेको थियौँ। र यो प्रोग्रामबाट हामीलाई के फाइदा भयो भनेपछि सुर्खेत उद्योग वाणिज्य सङ्घमा लागिरहेका सरहरूले चाहिँ के सिक्नु भएपछि अब हामीसँग रहेको जति पनि कर्णालीमा रहेको बहुमूल्य जडीबुटीहरू छ त्यसलाई चाहिँ हामीले कसरी प्रशोधन गर्न सक्छौँ र बाहिर निर्यात कसरी गर्न सक्छौँ र यसमा बाहिर यसको भ्यालु कतिको छ त। जस्तो हाम्रो कुना काप्चामा फालिएर रहेका जडीबुटीहरू छ, हामीले त्यसको कुनै पनि भ्यालु लिएको छैन र यो चाहिँ हाम्रो बाहिर भ्यालु नभएको चिजलाई हामीले भ्यालु एड गरेर कसरी बाहिर एक्सपोर्ट गर्न सक्छौँ त भन्ने कुराहरू यसबाट धेरै सिकेर कुनै कुनै व्यापारीहरूले यसमा काम पनि गरिराख्नु भएको छ। र त्यस्तै गरी हामीले अब यस्तै क्यानाडामा रहनुभएको डाक्टर तुलसी धिरेल, उहाँ चाहिँ डक्टर इन मार्केटिङ र मास्टरमा बिजनेस एडमिनिस्ट्रेटर हुनुहुन्छ र टोर्नाडोमा पढाउँदै हुनुहुन्छ। हामीले चाहिँ यसमा चाहिँ अब सुर्खेतमा रहेको युनिभर्सिटी भयो, अनि कलेजहरू भयो, त्यहाँको विद्यार्थी अनि ब्याङ्कर एसोसिएसनका साथीहरू उहाँहरूलाई बोलाएर चाहिँ अब हामीले कसरी मार्केटिङको क्षेत्रमा भयो,
त्यस्तै गरी अब कर्णाली प्रदेशमा विश्व व्यापारका सम्भावनाहरू के छन् यो कुराहरू लिएर हामीले चाहिँ अध्ययन गरेका थियौँ र योबाट चाहिँ हाम्रो कर्णालीको साथीहरू चाहिँ अब कसरी विश्व व्यापारमा लाग्न सकिन्छ र हामीले कसरी यहाँका कुराहरू निर्यात गर्न सक्छौँ भन्ने कुराहरूलाई लिएर चाहिँ लाभान्वित हुनुभएको थियो। यसले गर्दाखेरि के भयो भनेपछि अब हाम्रो डाइरेक्ट फ्यासिलिटेटरसँग टच टु वान कनेक्सन हुने मौका मिल्यो। साथीहरूले चाहिँ आफूलाई रहेको जिज्ञासाहरू आफ्नो मनका कुराहरू चाहिँ सिक्ने र सुन्ने मौकाहरू चाहिँ पाउनु भएको थियो। यो चाहिँ हामीले ब्ल्याक हिस्ट्री मन्थ भनेर नामाकरण गरेको थियो यो प्रोग्रामलाई, किनभने ब्ल्याक हिस्ट्री मन्थको बारेमा पारेको थियो। यसमा चाहिँ हामीले के गरेको छ भने मोर्गन स्टेट युनिभर्सिटीका प्रोफेसरहरूलाई मिड वेस्टर्न युनिभर्सिटीको र अर्को ज्ञान सिन्धु कलेज सुर्खेतमा रहेको कलेज त्यहाँको केटाकेटीहरूलाई हामीले लिङ्केज गरेर बाहिरको गेस्ट प्रोफेसरहरूलाई लिएर चाहिँ हाम्रो उहाँको एउटा क्लास गरेका थियौँ। यसमा चाहिँ युएसको कल्चर भयो, युएसमा जातीय विविधता कुराहरू सम्बन्धी चाहिँ हाम्रो ब्ल्याक प्रोफेसरहरूले सेयर गर्नु भएको थियो भने त्यस्तै गरी डाक्टर उत्तम गौलीले चाहिँ नेपालको जातीय विविधता कुरादेखि लिएर यसलाई चाहिँ कसरी निवारण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा सेयर गरेका थियौँ। र मेरो स्लाइड मैले यति नै गराएको थिएँ, धन्यवाद। र यसै गरी म चाहिँ के सेयर गर्न चाहन्छु भने हामीले ब्रेन गेन सेन्टरबाट सुर्खेतले कर्णाली प्रदेशले के पायो भन्ने कुरामा हामीले विभिन्न डायस्पोराहरू जुन बाहिर हुनुहुन्छ र धेरै कुराहरू आफ्नो देशको लागि गर्न चाहिरहनु भएको छ, त्यही पनि कुनै माध्यमहरू पाउनु भएको छैन, कुनै अब यहाँको मान्छेहरूसँग लिङ्केज हुने मौकाहरू पाउनु भएको छैन। र ब्रेन गेन सेन्टर कर्णाली टक सिरिजले चाहिँ त्यो मौका चाहिँ उहाँहरूलाई दिइरहेको छ र यहाँ नेपालमा रहेका मानिसहरू जसले बाहिर रहेका डायस्पोराबाट केही मौकाहरू सिक्ने मौकाहरू, जस्तो कि सिम्पल इक्जाम्पलमा हामीले क्यानाडामा रहनुभएको तुलसी धिल सरसँग सोधिरहेका थियौँ, जस्तो कि अब यहाँ विद्यार्थीहरू चाहिँ धेरै मात्रामा क्यानाडा पढ्न जान चाहन्छन् र त्यसको लागि के गर्नुपर्छ, उहाँहरूसँग कुनै माध्यमहरू छैन, कसरी हामी जान सक्छौँ, यस्ता कुराहरूदेखि लिएर धेरै मात्रामा कुराहरू चाहिँ हामीले चाहिँ वार्तालाप गरेका थियौँ र यसबाट चाहिँ धेरै विद्यार्थीहरू सेटिस्फाई पनि हुनुभएको थियो र हामीलाई आगामी कम्युनिकेसन गर्ने माध्यमहरू पनि मिलेको थियो। मेरो यति नै छ भनाइ सर। उत्तम सर, धन्यवाद हृदय केसीज्यू। तपाईँको अमेरिकन कर्नरले ब्रेन गेन सेन्टरको जुन उपाध्येयतालाई चाहिँ नै कर्णाली रिजनमा एउटा यथार्थको रूपमा परिणत गर्यो, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँहरू जस्तै ब्रेन गेन एम्बेसडरहरू हामीलाई जताततै चाहिएको छ, यत्रतत्र धन्यवाद छ। अब मैले एउटा कुरा पनि जोड्न चाहेँ यहाँ, मैले भर्खरै लिङ्क चाहिँ हाम्रो च्याट बक्समा सेयर गरिदिएको छु। अब यसमा चाहिँ हाम्रो अमेरिकन स्पेस नेपालभरि 7वटा स्पेसमा 7वटा ठाउँमा रहेको छ। ब्रेन गेन सेन्टरको साथीहरू र अरू डायस्पोराहरू जसले नेपालमा आफ्नो ठाउँमा केही गर्न चाहन्छु भन्ने इच्छा छ, उहाँहरूलाई चाहिँ जस्तो पोखराको साथीले पोखराको अमेरिकन कर्नरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने चाहिँ इलाम, धनगढी, विराटनगर, भैरवा, काठमाडौँ, सुर्खेत जुनसुकै सेन्टरमा आफूलाई पाएको लाग्ने सेन्टरमा कनेक्ट गरेर हाम्रो साथीहरू एकदम फ्रेन्डली हुनुहुन्छ र तपाईँहरूलाई कुनै पनि कार्यक्रम गर्नको लागि उहाँहरू वेलकम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म रिक्वेस्ट गर्दछु। धन्यवाद सर। धन्यवाद केसीजी, द्याट वाज अ गुड इन्फर्मेसन। अब म हाम्रो डाक्टर पुष्पराज पन्तज्यूलाई आफ्नो प्रश्न राख्न अनुरोध गर्दछु। डाक्टर पुष्पराज पन्त, मैले अरू प्रश्न राख्न इच्छुक साथीहरूलाई प्यानलमै तानेको छु ताकि तपाईँले प्रश्न सोधेको अरू सबै साथीहरूले पनि प्रत्यक्ष प्रसारणमा देख्न पाउनुहोस् भनेर। डाक्टर पन्त युकेबाट जोडिनु भएको छ, स्वागत छ हाम्रो प्यानलमा। तपाईँको प्रश्न राखिदिनुहोस्। कसलाई प्रश्न हो, आफ्नो परिचय पनि छोटो दिनु होला। हजुर नमस्कार, धन्यवाद गोली सर। मेरो नाम पुष्पराज पन्त, नेपालमा चाहिँ मेरो घर महेन्द्रनगर, अनि म यहाँ अहिले ब्रिस्टलमा यहाँको एउटा युनिभर्सिटीमा पब्लिक हेल्थ रिसर्च फेलोको रूपमा काम गर्दैछु। मेरो प्रश्न चाहिँ के छ भने कहिलेकाहीँ साथीहरूले अब नेपालबाट सम्पर्क गर्नुहुन्छ, हामीलाई चाहिँ पब्लिक हेल्थ रिसर्चमा चाहिँ कोल्याबोरेटिभ काम गर्न मन लाग्यो भनेर। अब सबैजनाको मन लाग्छ, जसरी मैले त्यो रेस्पोन्स पाएँ भने मेरो क्यापेसिटी उहाँसित डाइरेक्टै अब यसरी गरौँ भन्न नसकिने होला। यो सन्दर्भमा
अब जस्तै विषय अनुसार म पब्लिक हेल्थ, मेरो मेनली चाहिँ म रोड सेफ्टी अनि त्यसपछि चोटपटक इन्जुरिजमा मेरो इन्ट्रेस्ट छ। तर मलाई सम्पर्क गर्ने साथीहरूले जस्तै मोलिकुलर मेडिसिनमा चाहिँ इन्ट्रेस्ट छ भन्नुभयो भने मलाई त्यो हुँदैन। अनि यसको लागि मेरो प्रश्न चाहिँ के हो भने ब्रेन गेन सेन्टरले जस्तै मैले यो कुरा चाहिँ ब्रेन गेन सेन्टरमा पुर्याइदिएँ भने उहाँहरूले त्यहाँबाट सम्बन्धित सही किसिमको दक्षता प्लस पोटेन्सियल रिसोर्स भएको मानिसहरूसित सम्पर्क गराउन सक्ने किसिमको मेकानिजम हामीले बनाइसकेका छौँ अथवा बनाउँदैछौँ कि अथवा त्यो उद्देश्य हो कि त्यसलाई कसरी चाहिँ फेसिलिटेट गर्नुहुन्छ भनेर मैले सन्तोष सरलाई र अरू जसले सक्नुहुन्छ उहाँहरू सबैलाई प्रश्न। धन्यवाद। धन्यवाद पुष्पराज सर। सर ब्रेन गेन सेन्टरसित अति निकट रहेर धेरै सहयोगी भूमिका पनि निर्वाह गरिराख्नु भएको छ पुष्पराज सरले, यहाँलाई धेरै धन्यवाद छ। प्रश्न पनि एकदमै सान्दर्भिक छ। अब कुरा के छ भन्दाखेरि अहिले यो कस्तो हो भन्दाखेरि यो कोलाबोरेसनलाई फेसिलिटेट गर्ने गरी मात्रै अहिले काम गरिरहेको छ ब्रेन गेन सेन्टरले। डेटाबेस म्यानेज गरिरहेको छ। डेटाबेस ओपन एक्सेस डेटाबेस हो। आफ्नो फिल्डसँग आफ्नो इन्ट्रेस्टसँग मिल्ने एक्सपर्टिजको एक्सेस आफै हुनसक्छ। त्यहाँ कम्युनिकेसन आफै हुनसक्छ। इमेल आइडी छ, कम्युनिकेसनका माध्यमहरू छन् र त्यहाँबाट त्यसलाई पनि फेरि अझै कुनै कोअर्डिनेटिङ रोल ब्रेन गेन सेन्टरले खेल्नु पर्यो भने त्यो चाहिँ खेल्न तयार छ ब्रेन गेन सेन्टरले। जस्तै सरले भन्नुभयो कुनै एउटा फिल्डको मानौ पब्लिक हेल्थको कुरामा रिसर्च गर्ने कुरामा टिम बनाउने कुरा हैन, डायस्पोरा लोकल टिम बनाएर त्यसलाई फेसिलिटेट गर्ने सपोर्ट गर्ने कुरामा ब्रेन गेन सेन्टरले गर्न सक्छ हैन। तर अब आफ्नो फिल्डको एक्सपर्ट्सहरू कहाँ कसले के गर्दैछ भन्ने कुरा खोज्नको लागि र त्यहाँ उहाँहरूसँग कन्ट्याक्ट गर्नको लागि र कन्ट्याक्ट गरेर समन्वय गरेर एउटा टिम फर्मेसन गर्नको लागि अग्रसरता लिने काम चाहिँ एक्सपर्ट्सहरूले नै, इन्ट्रेस्टेड एक्सपर्ट्सहरूले नै गर्न राम्रो हुन्छ। हाम्रो उद्देश्य अहिलेको उद्देश्य त्यो नै हो। किनभने ओपन डेटाबेस राख्नुको कारण पनि त्यो हो सर। ओपन डेटाबेस रहनुको कारण चाहिँ के हो भने आफै एक्सेस गरौँ, आफै कनेक्टेड हौँ हैन। र त्यसको लागि जस्तै मानौ कसैले अब ल ब्रेन गेन सेन्टरले एउटा वेबिनार चलाइदियोस् र त्यो वेबिनारबाट हामी छलफल गरेर अन्तर्क्रिया गरेर त्यसबाट हामी त्यसका निचोडको रूपमा एउटा टिम फर्म गरेर अनि हामी अगाडि बढ्छौँ भन्ने खालको प्रस्ताव गर्नुहुन्छ भने ब्रेन गेन सेन्टर इज रेडी फर द्याट। हामी वेबिनार चलाउँछौँ, आउँ छलफल गरौँ, अन्तर्क्रिया गरौँ, टिम फर्म गरौँ, हामी फेसिलिटेट पनि गर्छौँ र त्यसलाई सरले भने जस्तै त्यो रिसर्चको फिल्डमा अगाडि बढौँ। अहिले त्यहाँभन्दा धेरै चाहिँ कुरा अब पोलिसी लेभलतिर गरेर जोडिने हुनाले त्यहाँभन्दा धेरै कुरा मैले अहिले भन्न सकिनँ पुष्पराज सर। मैले सानो एउटा कुरा तपाईसँग टेक्निकल कुरा हो यो वेबसाइटको बारेमा। हजुर, हाम्रो mofa.bgc वेबसाइट खोल्दाखेरि त्यहाँ सर्टेन मलाई लाग्छ त्यहाँ अलिकति न मेरो ब्राउजरले सपोर्ट नगरेको हो कि त्यो तपाईँ कन्ट्री प्लस अनि स्पेसिलिटी त्यो स्पेसल इन्ट्रेस्ट ग्रुप एक्सपर्टाइज ग्रुप फिल्टर गर्दाखेरि त्यसले काम गर्दैन जस्तो लाग्छ मलाई। गरिराखेको थियो सर अलि अगाडिसम्म। अहिले कहिलेकाहीँ त्यो सफ्टवेयरले उ गरेर आउँछ, म त्यो हेर्न लगाउँछु, हाम्रो टेक्निकल टिमलाई हेर्न लगाउँछु, त्यो सर्ट आउट भइहाल्छ सर। थ्याङ्क यू, धन्यवाद। धेरै महत्त्वपूर्ण छलफल भयो। राम्रो प्रश्न, राम्रो उत्तर। र वास्तवमा चाहिँ नि हाम्रो कोअर्डिनेटरज्यूले भन्नुभयो ब्रेन गेन सेन्टरबाट मान्छेहरूको कनेक्सन हुँदाखेरि त्यसको चाहिँ नि आउटकम के भइरहेको छ भन्दाखेरि विभिन्न किसिमको इनिसिएटिभ्सहरू सुरु भएका छन्। तपाईहरुले बेला बखतमा ब्रेन गेन इनिसिएटिभ भन्यो भने सुन्न सक्नुहुन्छ। त्यसकारण त्यसबाट चाहिँ बुझ्नुपर्ने कुरा के छ भने ब्रेन गेन इनिसिएटिभ नेपाल भन्ने एउटा ठुलै प्रोजेक्ट सुरु भएको छ। त्यसमा चाहिँ हाम्रो डाक्टर केशव भट्टराई सायद चेयर हुनुहुन्छ, हाम्रो सतीश देवकोटाजी कार्यकारी निर्देशक हुनुहुन्छ। यस्तो विभिन्न किसिमको इनिसिएटिभ्सहरू आउन् भन्ने त्यसको पछाडिको चाहिँ नि इन्टेन्सन रहेको छ। त्यसकारण तपाईहरुले पनि आफ्नो विभिन्न किसिमको इनिसिएटिभ्सहरू सुरु गर्नुभयो भने अघि हाम्रो कोअर्डिनेटरज्यूले भनेको कुरालाई म फेरि पनि जोड्न चाहन्छु। कोअर्डिनेटरज्यूले चाहिँ नि तपाईहरुको इनिसिएटिभलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने विषयमा विभिन्न मन्त्रालयहरुसँग जोडेर हुन सक्छ, फन्डिङ एजेन्सीहरुलाई रेकमेन्डेसन लेटर लेखेर हुन सक्छ। तपाईहरुको इच्छा जो सदिच्छा छ नेपाललाई बनाउने हैन, तपाईको मनमा लुकेर रहेको अहिलेसम्मको कुरालाई उजागर गर्नको लागि हामी ब्रेन गेन सेन्टरबाट हेल्प गर्छौं भनेर जो भन्नु भएको छ त्यो धेरै ठूलो प्रतिबद्धता हो एउटा सरकारको महत्त्वपूर्ण निकायबाट। त्यसकारण त्यो कुरा विचार गर्नु होला, इनिसिएटिभको बारेमा सोच्नु होला। इनिसिएटिभ्स क्यान बी भेरी युनिक, इट क्यान बी जस्ट यु or it can be your team, so think about that. र अहिलेसम्म नजोडिनु भएका साथीहरुलाई ब्रेन गेन सेन्टरमा फेरि हामी पनि जोडिन अनुरोध गर्छौं। त्यसैगरी अब
हाम्रो बिचमा मिस्टर एकनाथजी हुनुहुन्छ, उहाँले प्रश्न राख्न चाहनु भएको छ भन्ने मलाई थाहा छ। त्यसपछि म निर्मलाजी, सीताजी, कुसुमजी र अन्य यहाँको प्यानलिस्ट साथीहरूसँग पनि अडियन्स साथीहरूसँग पनि हामी आउनेछौँ। तपाईहरुलाई हामीसँग 8 मिनेट जति बाँकी छ। एकनाथजी, तपाईले आफ्नो छोटो परिचय सहित छोटै प्रश्न सोधिदिनु होला अनुरोध छ। हस्, नमस्कार, थ्यांक यू उत्तमजी अनि सबै साथीहरुलाई। सुनिराख्नु भएको छ? हजुर। म एकनाथ खतिवडा, खास म चाहिँ अब अफ्रिकामा धेरै बसेँ। अहिले एसिया, यहाँभन्दा अगाडि फिलिपिन थिएँ, अहिले म्यानमारमा। म चाहिँ धेरै जसो डेभलपमेन्ट सेक्टरमा काम गर्छु र एग्रिकल्चर रिलेटेड इनिसिएटिभहरूमा। नेपालमा पनि अलमोस्ट म 50-60 जिल्लामा काम गरेर आएको। नेपालको स्थिति कर्णालीमा अलमोस्ट 500 वर्ष बस्दै र जनशक्ति हुनुहुन्छ। अहिले म्यानमारमा। अनि मैले अब यो सबै यो डायस्पोराको जस्तै अफ्रिकामा हामीले आफै यो सुरु गर्दाखेरि हामी पहिला धेरै नेपाली थिएनौँ, जुन यो किसिमको यो एनआरएन मुभमेन्टहरू अफ्रिका पनि गयो, हामीले सुरु गऱ्यौँ। त्यहाँ सर्टेन साथीहरू थियौँ र हामीले देख्यो सबै डायस्पोरा कम्युनिटीहरू अहिले कसरी एक्टिभ भइरहेछ संसारमा र विभिन्न कन्ट्रीहरूले कसरी आफ्नो डायस्पोरा कम्युनिटीहरूलाई कसरी एट्र्याक्ट गरिरहेछ अहिले, अथवा आफ्नोलाई रिइन्भेस्ट गर्नलाई रिकनेक्ट गरिरहेछ उहाँ अहिले, जस्तै अफ्रिकामा अरू कन्ट्रीमा पनि। र अहिले चाहिँ अब युएनको म्यान्डेट पनि अब डायस्पोरा कम्युनिटीलाई एकदमै रिकगनाइज गरेको छ होइन, विभिन्न डेभलपमेन्ट सेक्टरमा अहिलेको एसडिजीले। र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अघि हाम्रो सन्तोषजीले आन्सर कतिपय दिइसक्नुभयो र अझै पनि कसरी फेसिलिटेट गर्न सकिन्छ होला ब्रेन ग्रेनले, मैले अलिकति सोचिरहेको। अलिकति हामी प्रोजेक्ट ब्याङ्कहरू बनाउने हो कि, अथवा हामीले अलरेडी केही पाइपलाइन प्रोजेक्टहरू हुन्छ नि, जस्तै म नेपाल फर्केर आउन चाहन्छु, मैले केही सेभिङ गरेको मैले बचाएको छु र मैले इन्भेस्ट गर्न चाहन्छु कुनै प्रोजेक्टमा भने अलरेडी त्यहाँ आइडेन्टिफाई प्रोजेक्टहरू छ भने ब्रेन गेन सेन्टरले त्यो फेसिलिटेट गरिदिनु सजिलो हुन्छ। अब कसैले रिसर्च गर्न चाह्यो अथवा कसैले कुनै एउटा चाहिँ सोसल वर्कहरू गर्नु चाह्यो भनेदेखि बाहिरै बसेर पनि त्यस्तो खालको हाम्रो प्रोजेक्ट ब्याङ्कहरू छैन र अनि उनीहरूलाई इम्पावर गर्ने, उनीहरूलाई इन्करेज गर्ने र बेला बेला डिफ्रेन्ट इनिसिएटिभहरू ल्याउने, त्यो चाहिँ ब्रेन गेन सेन्टरले गरिदियो भने हुन्छ। जस्तै अब अघि हृदयजीले भन्नुभयो कर्णालीको कुरा, म 500 वर्ष बसेँ, त्यहाँको एकदम बस्ती थाहा छ। मलाई एकदम त्यो रिकनेक्ट हुन मन लाग्छ। उहाँहरूको जस्तो त्यो प्रेजेन्टेसन सुन्दाखेरि चाहिँ हामीलाई के गरौँ, अब उहाँसँग कसरी जोडिने होला र आफ्नो पर्सपेक्टिभहरू कति चेन्ज भइसक्यो अहिले अब हामी काम गर्दा अहिले, र हामीले जुन किसिमले कर्णालीको पर्सपेक्टिभ देखाएको थियौँ त्यसलाई कसरी हामीले लान सकिन्छ। हामीसँग केही त्यस्तो बाहिर सिकेको नलेजहरू पनि छ, त्यसलाई कनेक्ट गर्न पनि चाहन्छौँ। त्यो खालको इन्भाइरोमेन्ट हुन्छ बनाइदियो भने सजिलो हुन्छ होला भन्ने लाग्छ हामीलाई, र त्यही क्वेसन गर्न खोजेको थिएँ अघि मैले। धन्यवाद। साथीहरूले आफ्नो इमेल राखिदिनु होला है। तपाईँ हृदयजीले पनि अनन्तजीले पनि आफ्नो इमेल राखिदिनु होला। म थोरै एकनाथ सरको कुरामा, एकनाथ सर हामी पहिला कनेक्टेड भएको थियौँ है इन्फर्मल्ली? भएको छ, धेरै कुरा भइसक्यो हाम्रो, कुरा भइसक्यो, फोनमा कुरा भयो, प्रत्यक्ष भेट्न भएको भएर चिन्जन त्यति हुनु पाएन। स्ट्र्याटेजी बनाउनु पर्यो, राम्रो स्ट्र्याटेजीहरू बनाउनु पर्यो भनेर मैले एक दुईवटा आइडिया दिएको थिएँ हजुरलाई पनि। ओहो, हाम्रो कुराकानी भएको थियो, प्रत्यक्ष भेट चाहिँ नभएको रहेछ। हो, यो फोरममा आएर भेट हामीले तपाईहरुलाई भेट गराउन पायौँ। प्रोजेक्ट ब्याङ्कको आइडिया चाहिँ मलाई पनि पावरफुल लागेको छ है। तपाईहरुको कन्टिन्युअस गर्नुस्, कनेक्सन तपाईहरुको अलरेडी रहेछ। शेयर गर्न साथीहरूले आफ्नो इमेल चाहिँ यहाँ राखिदिनु होला च्याट बक्समा, ताकि people who are interested can contact you. हजुर, यो इनिसिएटिभको कुरा चाहिँ ब्रेन गेन सेन्टरले अत्यन्तै महत्त्वका साथ इनिसिएटिभहरूलाई अगाडि बढाउने भनेर आफ्नो कार्यविधिमा पनि त्यसलाई इन्क्लुड गरेर अगाडि बढ्दैछ। त्यसको लागि इनिसिएटिभहरूलाई त्यहाँ दर्ता गर्ने, समन्वय गर्ने, अनि मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, सपोर्ट गर्ने, फेसिलिटेट गर्ने, कनेक्ट गराउने, अब त्यो अलिकति लिगल कुराहरू प्रोसिजरहरूमा फेसिलिटेट गर्ने, त्यो सबै कुराहरूको लागि हामी तयार अवस्थामा छौँ सर। किनभने सेन्टरले त खासै गर्ने नै के हो र, गएर आफै गर्ने त सबै होइन, एउटा म्यानेज गर्ने, एउटा पाइभटिङ रोल खेल्ने हो। अब त्यहाँनिर अगाडि बढ्ने र त्यसलाई साँच्चै प्रोडक्टिभली पिपलसँग गएर कनेक्ट गर्ने र त्यसलाई रिजल्ट ओरिएन्टेड भएर काम गर्ने त इनिसिएटिभहरूले हो। त्यो भएर हामी त्यसको लागि चाहिँ तयारी अवस्थामा, सरले भनेको कुरामा हामी तयारी अवस्थामा छौँ सर। अब इनिसिएटिभहरूलाई हामी इन्भाइट गर्छौँ। अब त्यहाँ जति इनिसिएटिभहरू, जुन फिल्डका इनिसिएटिभहरू भए पनि होइन, अब देशको नीति नियम र कानुनसँग नबाज्ने गरी र जनताको हित हुने गरी ती इनिसिएटिभहरूलाई चाहिँ हामी, मैले यहीँबाट पनि इन्भाइट गर्छु, हामी फर्मल्ली त्यसलाई इन्भाइट गरिरहेका छौँ सर। हामी तिनलाई फेसिलिटेट गर्ने, सपोर्ट गर्ने, सबै कुरामा सेन्टर अगाडि बढ्छ। सेन्टर भनेको हाम्रो भेट्ने चौतारी मात्रै हो, त्यहाँबाट चाहिँ हामीले
विभिन्न किसिमका इनिसिएटिभहरू सुरु गर्न सक्छौँ। एउटै मान्छे मल्टिपल इनिसिएटिभमा पनि लाग्न सक्नुहुन्छ। विभिन्न इनिसिएटिभमा तपाईँको विभिन्न रोल हुनसक्छ, कहीँ तपाईँको लिडिङ हुनसक्छ, कहीँ सपोर्टिङ रोल हुनसक्छ। त्यस कारणले विभिन्न किसिमका इनिसिएटिभहरू विभिन्न साथीहरूले, खास गरिकन नेपालका साथीहरूले लिड गर्नुभएको इनिसिएटिभहरू चाहिँ बढी प्रभावकारी पाएका छौँ हामीले। खासमा चाहिँ हामीले बाहिरको डायस्पोरा साथीहरूले सपोर्टिभ रोल खेलेको र नेपालका साथीहरूले लिडिङ रोल खेलेको इनिसिएटिभहरू बढी इफेक्टिभ पाएका छौँ अहिलेसम्म। तर त्यसको अदरवाइज पनि हुनसक्छ, हामीसँग त्यति धेरै केसेसहरू अहिले छैनन्, एनालाइसिसमा हामी पुगिसकेका छैनौँ। तर केही फरक पर्दैन, नेपालको साथीहरूसँग पार्टनर भेटाउने र इनिसिएटिभ सुरु गर्ने कामहरू सुरु भएका छन्। तपाईँहरू पनि आज जोडिनु भएको छ, त्यसकारण धन्यवाद छ। अरू केही प्रश्न हामीले प्यानलिस्टलाई पनि गर्न सक्छौँ। अन्य हाम्रो यहाँ साथीहरूमध्ये कसले प्रश्न गर्न खोज्नु भएको थियो भन्ने कुरा चाहिँ नि मैले बिर्सेँ, मलाई हेल्प गर्नुहोस् त, अनम्युट गरेर बोल्नुहोस् त। सीताजी, निर्मलाजी, डाक्टर सुजिता। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ, झन्डै 2 मिनट बाँकी छ। यसमा चाहिँ तपाईँहरूलाई अहिलेसम्ममा लागेको केही इम्प्रेसन कसैले सेयर गर्न चाहनुहुन्छ भने पनि यु आर वेलकम टु। म सानो कुरा राख्नु सन्तोष सरलाई सर भन्नु त वैकुण्ठ सर। हजुर सर, हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। एकदमै पोजिटिभ इनिसिएसन भएको रहेछ। मैले के छुट्टीमा राख्न खोजेको भने म नेपालकै मिनिस्ट्री बिचको कोअर्डिनेसन चाहिँ अलिकति, जस्तै स्वास्थ्य मन्त्रालयमा के छ भने सर, स्वास्थ्य मन्त्रालयलाई हजुरहरूले नै भनौँ न परराष्ट्र थ्रु नै हामी विदेश जान्छौँ, अनि त्यस पछाडि आएपछि त्यही नेपालमा नेपाल सरकारले नै जागिर दिने मान्छेहरूलाई पनि राम्रोसँग युज गर्न नसकेको स्थिति छ। स्वास्थ्य मन्त्रालयमा ठुलो मेन पावर भएर होला त्यो विदेश गएर पढेर कति आयो भन्नेसम्म डाटा राख्न सकेको छैन सर। यसमा चाहिँ हजुरहरूले अलिकति यसरी पढाएको मान्छेलाई चाहिँ युज गरौँ भनेदेखि हामीले अघि सरले भन्नुभएको थियो, उत्तम सरले, हामीले चाहिँ अब चाहिँ सजिलो छ आउनुहोस् भन्यो भनेदेखि बहुत सजिलो हुन्छ। हामी उहाँको पनि देखेका हुन्छौँ, यहाँको पनि देखेका हुन्छौँ। स्थिति चाहिँ हामीले चाहिँ अब चाहिँ आउन तपाईँहरूलाई चाहिँ ग्रिन सिग्नल छ भन्ने स्थिति भयो भनेदेखि सरहरूलाई एकदमै नत्र एकदमै गाह्रो छ बाहिरबाट नेपाल आउन चाहिँ मूर्ख बन्न हिम्मत गर्नुपर्ने जस्तो मलाई नै सम्म कति स्थिति हुन्छ नि। मलाई नै कसैले मान्छेले चाहिँ साँच्चीकै नेपाललाई काम गरौँ भनेर आएको, यो नसकेर आएको हो कि भनेको जस्तोसम्म मान्ने, जबकि फुल स्कलरसिपमा गएको मान्छेलाई त्यो स्थिति छ। यसमा चाहिँ हजुरको एकदमै लाग्छ सर, नेपाल सरकारमा परराष्ट्र मन्त्रालयको चाहिँ सबै मन्त्रालयले राम्रो ब्रेन गेनको लागि बनाइएको छ। यसै गरिकन चाहिँ परराष्ट्रले स्कलरसिप दिएको मार्फत जान्छ सबै विदेशबाट आउने, त्यसको पनि लुप बन्यो भनेदेखि अझ ठुलो नेटवर्क बन्न सक्छ, गजबको र बहुत एक्टिभिटिजहरू हुन सक्छ जस्तो लाग्छ मलाई। जस्ट मेरो थट सर। तर म धन्यवाद वैकुण्ठ सर। हाम्रो राजनजीले प्रश्न सोध्नु खोज्नु भएको छ, राजनजी अनम्युट गरेर बोल्नुहोस्। सबै सरहरूलाई नमस्कार। सुन्नुभएको सरहरू? सुन्नुभएको? म चाहिँ स्पेसल शिक्षक हो, घर चाहिँ जुम्ला हो, सिजा। म अहिले चितवनमा छु र म शिक्षक भएको नाताले शिक्षा क्षेत्रमा भएका शिक्षाहरू किन सरकारी विद्यालयहरू किन बिग्रिरहेको छन् भनेर मैले एउटा प्रोजेक्ट योभन्दा अगाडि बनाएर भरतपुर का सीताराम कोइराला सरलाई मैले प्रस्तुत गरेको थिएँ। उहाँ बाइ चान्स सौरा भएर काठमाडौँ जानुभयो। त्यो अब सामुदायिक विद्यालय किन गुणस्तर आउन सकेको छैन, अब यो शिक्षालाई कसरी चेन्ज गर्न सकिन्छ भनेर मैले एउटा प्रोजेक्ट बनाएको छु। अब मैले पहिलोचोटि यो ब्रेन गेनमा चाहिँ जोडिने मौका पाएँ। त्यो प्रस्ताव चाहिँ मैले पेश गर्नेछु। योभन्दा अगाडि मैले महावीर सर र कपिल सरसँग पनि यो प्रस्ताव राखेको थिएँ। अब नेपाल सरकारले नै यसरी ब्रेन ग्रेन स्थापना गरिसकेपछि म त्यसैसँग नेपाल सरकारको शिक्षक भएको नाताले अब हाम्रो विद्यालयमा क्यासहरू किन लागू हुन सकेन, विद्यार्थीहरू किन फेल भए, परीक्षा सिस्टम कस्तो छ, सामुदायिक विद्यालयको गुणस्तर कसरी ल्याउन सकिन्छ र राम्रा विद्यालय कसरी बनाउन सकिन्छ भन्ने म चाहिँ एउटा त्यसैमा लागिरहेको छु। मलाई लाग्छ यसको सपोर्ट चाहिँ ब्रेन गेनले गर्नेछ भन्ने मैले आशा लिएको छु र त्यो प्रस्ताव म चाँडै नै त्यो मेलमा कसरी हुन्छ म पठाउने आशा गर्दछु। यसको लागि सरहरूले शिक्षासँग सम्बन्धित अन्तर्राज सरहरू र अरू सरहरूले पनि कर्णालीमा जुन चाहिँ गर्नु भन्नुभयो, म चितवनमै बसेर पनि कर्णाली भन्दा पनि अझै दर्दनाक चितवन अवस्था मैले देखेँ। कसरी हाम्रा विद्यालयहरूलाई त्यहाँभन्दा राम्रा बनाउन सकिन्छ भन्ने मसँग योजना छ। यसमा नेपाल सरकारले सहयोग गर्नेछ भन्ने आशा लिएँ। धन्यवाद। धन्यवाद राजनजी, तपाईँको इनिसिएटिभको सङ्कल्पको लागि।
अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कोही साथीहरूको केही प्रश्न छैन भने छ भन्नुहोस् है। सन्तोष सर, तपाईँको अन्तिम भनाइ केही छ? एकदमै खुसी लाग्यो मलाई यहाँ यत्रो धेरै अन्तर्क्रियाहरूमा वास्तवमै देशको हितको लागि हैन, बाहिर र भित्र भएका यी ब्रेनहरू, यी इच्छा आकांक्षाहरू जोडेर काम गर्ने कुराहरूमा कोही नोटिस रिकग्नाइज नभइकन पनि, बाहिर पब्लिकली नेसनल्ली रिकग्नाइज नभइकन पनि यत्रो धेरै कामहरू भएका रहेछन्। यी सबैलाई सेन्टरको तर्फबाट म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र सेन्टरले अब भोलिको दिनहरूमा उहाँहरू सबैसँग सहकार्य गर्नेछ। म त्यसको प्रतिबद्धता पनि व्यक्त गर्छु। उहाँहरूलाई इन्भाइट पनि गर्छु। हार्दिक स्वागत छ। हातमा हात मिलाएर अगाडि बढौँ। सबै मिलेर यी इनिसिएटिभहरूलाई संयोजन गरेर उपयुक्त वातावरण दिएर उपयुक्त सहजीकरण गरेर सेन्टरले सबैलाई सघाउ पुर्याउनेछ र देश हितमा हामी सबै हातमा हात मिलाएर एकसाथ अगाडि बढ्नेछौँ। म त्यही प्रण गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तम गौली सरलाई र एनआरएनको यो हेल्थ कमिटीलाई मेरो कुराहरू राख्नलाई यहाँ इन्भाइट गरेर यो अवसर दिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामी यहीँ रोकिन्छौँ। हाम्रो ब्रेन गेन सेन्टरबाट हामीलाई जुन प्रतिबद्धता आएको छ, आज हाम्रो सन्तोष गौतमजी हाम्रो बिचमा आएर ब्रेन गेन सेन्टरको यथार्थ स्वरूप प्रस्तुत गरिदिनु भयो। पोहोर सालको यही कन्फरेन्समा हामीले पनि ब्रेन गेन सेन्टरको एउटा ठुलो प्यानल मोडरेट गर्ने मौका परेको थियो मलाई। त्यति बेलामा चाहिँ ब्रेन गेन सेन्टरमा कोअर्डिनेटर नियुक्त भइसक्नु भएको थिएन, अनि त्यस कारणले मैले यसको रिसर्च एङ्गल र एकाडेमिक पर्सपेक्टिभ र थियोरिटिकल पर्सपेक्टिभहरूको बारेमा यहाँहरूको बिचमा अलिकता यसको कन्सेप्ट राख्ने मौका परेको थियो। यो काम त मैले पहिलेदेखि गर्दै आइरहेको तपाईँलाई विदितै छ। तर अब अहिले आएर हाम्रो चाहिँ नेपाल सरकारको इनिसिएटिभ भएको हुनाले हामी सबैको साझा ब्रेन गेन सेन्टर भएको छ। अब हामी सबै यसमा जोड्यौँ र राष्ट्र निर्माणको क्रममा साथसाथै हिँडौँ भन्ने आह्वान हाम्रो नेपाल सरकारकै प्रतिनिधिबाट आएको हुनाले यसैका साथमा आजको हामी यो कार्यक्रम यहीँ अन्त भएको म घोषणा गर्दछु। तपाईँहरू धेरै सबैजनालाई धन्यवाद। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद। नमस्कार, धन्यवाद।